एङ्जाइटी डिप्रेसन भयो भने फेरि त्यसको लागि उपचारको लागि ट्रिटमेन्टको खाँचो हुन सक्छ। त्यसैले हाम्रो देशको वर्तमान प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूले पनि हामीलाई एकपल्ट मनोचिकित्सक सङ्घलाई बोलाएर चाहिँ उहाँले के भन्नुभएको थियो भने आजभन्दा 3 हप्ता 4 हप्ता अगाडि जनमानसमा चाहिँ कोरोना प्रतिको भय त्रास भयो, डर त्रास भयो, यसैले कम कसरी गर्न सक्नुहुन्छ र यसलाई कम गर्नलाई भय त्रासबाट मुक्त गर्नलाई कसरी कम गर्ने भन्ने बारेमा उहाँले हामीसँग सरसल्लाह लिनुभएको थियो र हामीले मनोचिकित्सक सङ्घको तर्फबाट उहाँहरूले सल्लाह दिएको अवस्था थियो। हामीले दिएका छौँ राज्यलाई कि साँच्चै नै भय त्रासमा बसेकाहरूले कसरी एप्रोच गर्ने, कसरी काउन्सिलिङको विधिबाट उहाँहरूले चाहिँ एप्रोच गर्ने भन्ने कुरामा पनि हामी उहाँसँग सल्लाह दिने मौका पाएका थियौँ। र म आज हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू साँच्चै आज जुन एउटा तपाईँहरूले एउटा ठुलो एउटा भनौँ न सत्यको विजयको लागि यो आफूले जुन सत् प्रयास गर्नुभएको छ, जुन सत्कर्म गर्नुभएको छ, मैले अघि भने हाम्रो हातमा कर्म गर्ने अधिकार हुन्छ, हातमा हुन्छ र कर्मको फलको चिन्ता गर्नु हुँदैन। र यो चिजको लागि हामीलाई ज्ञान आत्म एक किसिमको चाहिँ भनौँ न यो कर्म के भन्छ यो एउटा कर्मयोग भयो, एउटा चाहिँ ज्ञान योग भन्छ, ज्ञानको वृद्धि गर्नु पर्यो। आज यहाँ हामी प्लाज्मा थेरापीको कुरा गर्दाखेरि त्योभन्दा अगाडिको कुरा गरौँ कि हामी नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूले यो कोरोनाबाट बच्ने उपायहरू थाहा छ त हामीलाई? हामीले किन बारम्बार हात धुनुपर्छ, साबुन पानीले हात किन धुनुपर्छ, सेनिटाइज किन गर्नुपर्छ, किन हामीले राम्रोसँग मास्क लगाउनुपर्छ, हामीले राम्रोसँग थाहा छ त? थाहा छ भने हामी के त्यो थाहा भए अनुसार हामीले गरिरहेका छौँ त? म आज टिचिङ हस्पिटल पुगेर आउँदाखेरि यसको लागि म फेरि फर्केँ, आउँदाखेरि मैले प्रशस्त मान्छेहरू 40% 50% मान्छेले मास्क लगाएको छैन, सामानहरू किनबेल त्यही किसिमले भइरहेको छ। के हामी त्यो कुरा बुझ पचाएको हो त? अथवा हाम्रोमा त्यो कर्म ज्ञान, त्यो कर्मयोग र त्यो एक किसिमको चाहिँ ज्ञान योग भनौँ न, ज्ञानको कमी हो। एकातिर त्यो अवस्था हामीतिर छ जसको कारणले अहिले काठमाडौँ हटस्पट भइसकेको अवस्था छ। अरू सहरहरू पनि अब दसैँको सिलसिलामा दसैँमा हामी जाने आउने क्रियाकलापले हाम्रोमा यो चाहिँ बढ्ने अवस्था देखिरहेको अवस्था छ। भने हाम्रो ज्ञान कहाँबाट, हामीले गरेको ज्ञानको सदुपयोग हामीले कहिले गर्ने त? हामीले महाभारत पढ्छौँ, रामायण गर्छौँ भने नेपालमा पनि ठुल्ठुलो घटनाहरूमा ठुलो मानिसले ज्यान दिएको छ भने हामी आफू बच्न, आफ्नो परिवारलाई बचाउन, भइसकेकोहरूको लागि चाहिँ के गर्ने भन्ने राज्यदेखि लिएर आज हाम्रा भाइहरूले यत्रो ठुलो प्लाज्मा डोनेसनको कुराहरू ल्याउनु भएको छ। कति खुसी लाग्छ भन्दाखेरि म के भन्नु चाहन्छु भन्दाखेरि हामीले यो तनावलाई वहन सकारात्मक हिसाबले गऱ्यौँ भने मलाई लाग्छ कि हामीले कोरोनालाई जित्न सक्छौँ। हामीले कोरोनालाई जित्नको लागि सकारात्मक हिसाबको जीवनशैली अपनाउनु पर्ने हुन्छ। विशेष गरेर म सकारात्मक जीवनशैली के त? यो त कुनै एउटा किताबमा गएर पढ्ने कुरा पनि भएन। हामी जुन जहाँ छौँ, हामी कोरोना सङ्क्रमित भएर बसेको आइसोलेसनमा छौँ, अथवा चाहिँ हामी क्वारेन्टाइनमा छौँ, अथवा हामीहरू विभिन्न ठाउँमा उपचारमा छौँ, अथवा हामीहरू एउटा समुदायमा गएर सेवा प्रदान गरिरहेको अवस्था छौँ। त्यसैले मैले हेरेँ यसपालि मैले यो जीवनमा यो कोभिड-19 पछि मैले चाहिँ मनोवैज्ञानिक हिसाबले यो विश्वमा के भइरहेको छ त? यो ब्रिटिस एनएचएस भन्छ युके को, त्यसले चाहिँ के भन्छ त? अमेरिका सिडिसीले के भन्दो रहेछ भन्ने हेर्दाखेरि मैले के पाएँ भने हामीले यो कोरोनालाई सकारात्मक हिसाबमा जित्नको लागि स्वस्थ जीवनशैली अपनाउनु पर्दो रहेछ। र के हो त हेल्दी लाइफस्टाइल? के हो त स्वस्थ जीवनशैली? के हो त भन्दाखेरि एक नम्बरमा हामीले के गर्नु पर्यो भन्दाखेरि खानेकुरा ब्यालेन्स डाइट खानु पर्दो रहेछ। जो जहाँ छौँ खानेकुरामा चाहिँ नपस्ने, खान नहुने कुरा हो होइन कि इट ब्यालेन्स डाइट भन्छ। विशेष गरेर खानेकुरामा सन्तुलित खानेकुरामा चाहिँ भाइटामिन बी कम्प्लेक्सहरू, अनि भाइटामिन सी र हामीलाई भाइटामिन डी जुन घामबाट प्राप्त गर्छ, अथवा डेरी प्रोडक्टहरू, दुधजन्य पदार्थहरू, हरियो सागपातहरू, अनि सिजन अनुसारको फलफुल र हाम्रो नेपाली दाल भात तरकारी, इट सफिसियन्ट हेल्दी डाइट, यो इम्पोर्टेन्ट रहेछ। अर्को इम्पोर्टेन्ट के रहेछ भन्दाखेरि एक्सर्साइज। हामी नियमित रूपमा कमसेकम हामी नियमित रूपमा चाहिँ घन्टा 45 मिनट एक्सर्साइज गर्नै पर्दो रहेछ। तर हामी आइसोलेसनमा छौँ त कसरी एक्सर्साइज गर्ने भन्दाखेरि म के भन्ने गर्छु भने आजभोलि हामी तनावमा छौँ, तनावलाई कसरी बहन गर्ने भन्दाखेरि तपाईँहरूले युट्युबमा हेर्नुहोस्, यो ब्रिदिङ एक्सर्साइज भन्छ। श्वास प्रश्वासलाई चाहिँ लामो समयसम्म तान्ने, 4 सेकेन्डसम्म तान्ने र होल्ड गर्ने, 4 सेकेन्डसम्म होल्ड गर्ने, 4 सेकेन्ड छोड्ने।
हाम्रो लङ्सको क्यापासिटीलाई युज गर्नको लागि चाहिँ यो डिप ब्रिदिङ एक्सर्साइजले धेरै फाइदा गर्छ। हरेक दिन बिहान एकपटक 5 मिनट, साँझ 5 मिनट गर्नुभयो भने पनि हाम्रो इम्युनिटी पावर बढ्दो रहेछ। त्यसैले म यहाँहरूलाई मेरो सल्लाह चाहिँ के छ, एक्सर्साइज, योगा अथवा मेडिटेसन्स, हामी आइसोलेसनमा छौँ भने पनि हामी युट्युब हेरेर चाहिँ मेडिटेसन गरौँ, हाम्रो माइन्डलाई हाम्रो बडीसँग कनेक्सन गरौँ, हाम्रो माइन्डलाई चाहिँ आत्मा भन्छौँ, परमात्मा भन्छौँ, गड भन्छौँ। यो यसले के गर्दैछ भने एक किसिमको पोजिटिभ भाइब डेभलप गर्छ। त्यसैले हामीले चाहिँ एडिक्वेट रेगुलर एक्सर्साइज जुन फर्ममा गर्न सकिन्छ, मेडिटेसनको रूपमा गर्न सकिन्छ, योगाको रूपमा गर्न सकिन्छ, अथवा चाहिँ हामी डिप ब्रिथिङ एक्सर्साइज गर्न सकिन्छ, गरौँ। अनि तेस्रोमा एडिक्वेट गुड नाइट स्लिप भन्दो रहेछ। हामी राति नै सुत्नु पर्दो रहेछ। राति सुत्यो भने हाम्रो शरीरभित्रबाट चाहिँ मेलाटोनिन भन्ने पोजिटिभ हर्मोन डेभलप गर्छ, जसले हामीलाई हेल्दी रहन मद्दत गर्छ। त्यसैले मलाई चाहिँ के भन्ने मन लाग्छ भने कमसेकम हामी 6 देखि 8 घन्टा राति नै सुतौँ, राति नै सुत्ने प्रयास गरौँ। र त्यो रातिको सुताइले हामीहरूलाई चाहिँ हेल्दी बनाउन मद्दत गर्छ। हामी के गर्छौँ भने राति निद्रा लागेन भने सोसियल मिडियामा जान्छौँ, अनि मिडियामा न्युज हेर्न थाल्छौँ। त्यो न्युजमा कहिले नकारात्मक न्युजहरू हेरेपछि हाम्रो माइन्डलाई नकारात्मक बनाउँछ। त्यसैले म यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई इम्युनिटी पावर बनाउनलाई, फिजिकल्ली मेन्टल्ली स्ट्रङ हुनको लागि ब्यालेन्स डाइट, एक्सर्साइज र एडिक्वेट स्लिप गरौँ। त्यसपछि चाहिँ हामीसँग भएको टाइमहरू कमसेकम 6 देखि 8 घन्टा सुतौँ। 24 घन्टामा 6 देखि 8 घन्टा सुतेपछि हामीसँग अझ 16 घन्टा बाँकी हुन्छ। 16 घन्टामा हामी 8 घन्टा 10 घन्टा काम गरौँ। यदि हामी बाहिर छौँ भने, आइसोलेसनमा छौँ भने पनि हामीले यो टाइममा हामी एउटा रिल्याक्सेसन एक्सर्साइजहरू गर्न सकिन्छ। हामी आफ्नो सोसियल कनेक्सन गर्न, हामी फिजिकल्ली मात्र टाढो छौँ, हामी सोसियल कनेक्सनमा आफन्तहरूसँग हामीहरू सेयरिङ गर्न सक्छौँ, हामीले आफन्तहरूसँग चाहिँ सोसियल कनेक्सन गर्न सक्छौँ। र सबभन्दा इम्पोर्टेन्ट चिज मैले लेखेको कुरा, मलाई पनि फिल हुने कुरा, जब मैले बिहान उठ्ने बित्तिकै न्युज हेर्छु, अमेरिकामा यतिजना मान्छे मरे, यतिजना मान्छेलाई कोरोना भयो, इन्डियामा यतिजना मान्छे मर्यो, त्यो न्युज हेर्ने बित्तिकै मेरो मनोविज्ञान चाहिँ नेगेटिभ, नकारात्मक भएर आउँदो रहेछ। त्यसैले यो हामीलाई स्ट्रेस कहिले हुन्छ, हामीलाई एन्जाइटी कहिले हुन्छ भने वेन वी गेट द इन्फर्मेसन, जब हामीले इन्फर्मेसन प्राप्त गर्छौँ। त्यो इन्फर्मेसन हामी कहाँ, सोसियल मिडियाबाट प्राप्त गर्छौँ, हामीले न्युज सुनेर प्राप्त गर्छौँ, टेलिभिजन हेरेर प्राप्त गर्छौँ, अथवा चाहिँ पेपर पढेर प्राप्त गर्छौँ। हामीले त्यो इन्फर्मेसनलाई फिल्टर गर्न सकेनौँ। यो प्राप्त इन्फर्मेसनलाई हामीले चाहिँ सेलेक्टिभ रूपमा लिन सकेनौँ भने अहिले WHO के भन्छ भने सामाजिक सञ्जालबाट विश्राम लिनुहोस् भन्छ। किन भन्दाखेरि सामाजिक सञ्जालमा हाम्रो सेलेक्टेड न्युजहरू आएको हुँदैन। र कोरोनाको बारेमा न्युज चाहियो भने WHO ले पनि के भन्छ भने दिनमा एकपटक, बढीमा 2 पटक, एकपटक उही पनि एउटा नेपाल सरकारको अथेन्टिक, जुन देशमा छ त्यो सरकारको अथेन्टिक उसबाट चाहिँ मिडियाबाट लिनुहोस्, अथवा WHO को उसबाट वेबसाइटबाट लिनुहोस्। हामी यसमा कन्फ्युजन हुनु हुँदैन, किनभने इन्फर्मेसन जुन हाम्रोमा नेगेटिभ आउँछ त्यसले हामीलाई एन्जाइटी बनाउँछ, त्यसले हामीलाई चाहिँ नेगेटिभ बनाएर रक्सी खान मन लाग्ने गराउँछ, स्ट्रेस बर्न गर्नलाई। त्यसैले चाहिँ के भन्छ भन्दाखेरि हामीले गेट द इन्फर्मेसन के भन्छ भन्दाखेरि फ्याक्ट्स जुन चाहिँ एकदमै रिलायबल इन्फर्मेसन लिने भन्छ। सामाजिक सञ्जालबाट विश्राम गरौँ, तर सामाजिक सञ्जाल भन्दा पनि सोसियल कनेक्सन गरौँ। र म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट जुन भाइहरूले मैले देखेँ, मलाई धेरै खुसी फिल भयो आज, तपाईँहरू पोजिटिभ भएर, सङ्क्रमित भएर, निको भएर आज एउटा प्लाज्मा डोनेसनको लागि भनेर आउनुभएको छ। डाक्टर जनक कोइराला जस्तो विज्ञलाई ल्याएर यसको बारेमा अहिले कुरा गर्नुहुन्छ। डाक्टर प्रदीप ग्यावाली जस्तो मान्छे चाहिँ हेल्थ रिसर्च काउन्सिलको अम्ब्रेलामा काम गर्नु, धेरै खुसी फिल हुन्छ। मेरो मन आफैमा एउटा पोजिटिभ माइन्ड डेभलप भएर आउँछ, एकदम पोजिटिभ फिलिङ डेभलप हुन्छ। त्यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि स्पेसली आइसोलेसनमा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पोजिटिभ एटिच्युड डेभलप गर्नु। पोजिटिभ एटिच्युडले तपाईँको भित्रको शरीरमा चाहिँ सकारात्मक पोजिटिभ हर्मोन डेभलप गर्छ। त्यो पोजिटिभ एटिच्युड डेभलप गर्नलाई मैले अघि भनेको कुरामा ख्याल गर्नु होला। र धेरै टेन्सन तनाव भयो भने कि ब्रिदिङ एक्सर्साइज गर्नुहोस्, युट्युबमा हेर्नु होला। यो ब्रिदिङ एक्सर्साइजमा लामो लङ्सलाई एक्सपान्ड गर्दाखेरि हाम्रो लङ्सको क्यापासिटी, काम गर्ने क्यापासिटी पनि बढेर आउँछ, अक्सिजन प्युरिफाई गर्ने पनि बढेर आउँछ। त्यसैले चाहिँ त्यो गर्नको लागि ब्रिदिङ एक्सर्साइज गर्नुहोस्, अथवा माइन्डफुलनेस मेडिटेसन भन्छ अहिले। माइन्डफुलनेस मेडिटेसनले पनि के गर्छ भने तपाईँ आँखा चिम्म गरेर माइन्डलाई चाहिँ कन्सन्ट्रेट गर्नुहोस्, आफ्नो श्वास प्रश्वासमा कन्सन्ट्रेट गर्नुहोस्, अथवा राम्रो कुरामा कन्सन्ट्रेट गर्नुहोस्। तपाईँभित्र चाहिँ पोजिटिभ हर्मोन डेभलप गर्छ, तपाईँलाई निद्रा पनि राम्रो लागेर आउँछ।
त्यसैले मेरो चाहिँ भनाइ के छ भन्दाखेरि यहाँहरू सबैजना दाजुभाइ दिदीबहिनीहरू बरु हामी अप्ठ्यारोमा छौँ, बरु दुःखमा छौँ, हरेक दिन हामीलाई तनाव भइरहेछ, हरेक दिन हामीलाई टेन्सन भइरहेको छ। तर मनोसामाजिक पोइन्ट अफ भ्यूले, मानसिक रोगको पोइन्ट अफ भ्यूले तपाईँहरूको तनावहरू एड्रेस गर्नको लागि म टिचिङ हस्पिटलमा काम गर्छु। हामीहरूको चाहिँ हटलाइन छ, त्यसमा त्यो कुरा गर्न सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो डक्टरहरूलाई हामीले चाहिँ 24 आवर्स एलोकेट गरेका छौँ। मेरो डिपार्टमेन्टले, म यहाँको प्रमुख हो, एलोकेट गरेका छौँ। हाम्रोमा मात्र होइन, अरू धेरै सङ्घ संस्थाहरूमा पनि यस्तो खालको हटलाइनहरू सुविधाहरू छ। त्यसैले माइन्डलाई चाहिँ सकेसम्म आफैले चाहिँ कन्सन्ट्रेट गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्। मैले अघि कर्मयोगको कुरा गरेँ, गीतामा कर्म हामीले गर्नुपर्छ। अहिले हामी यो लडाइँबाट हामी भाग्न सक्दैनौँ। एउटा हामी कहाँ एउटा मेडिकल टर्ममा फाइट अर फ्लाइट रेस्पोन्स भन्छ। त्यो भनेको चाहिँ फाइट अर फ्लाइट, कि तिमी भाग, कुनै एउटा टेन्सन आयो भने कि तिमी भाग कि चाहिँ त्यससँग लड। हाम्रो अगाडि बाघै आइहाल्यो भने हामी उसलाई चाहिँ भाग्न सक्दैनौँ, हामी लड्नुपर्छ भन्छ नि, फाइट अर फ्लाइट। हामी भाग्न सक्दैनौँ कोभिडबाट, त्यसले हामीलाई लड्नुपर्छ। यो लड्नको लागि शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, अझ सक्नुभयो भने आध्यात्मिक, यी सब कुरा तपाईँ चाहिँ कोसिस गर्नुहोस्। यो टाइम हो, तपाईँसँग समय छ। पोजिटिभ कुराहरूको न्युजहरू पढ्नुहोस्, स्वस्थ जीवनशैली अपनाउनुहोस् र सधैँ आफूलाई चाहिँ पोजिटिभ माइन्ड डेभलप गर्नुहोस्। मेडिटेसनबाट आउँछ त्यो पोजिटिभ माइन्ड। माइन्डफुल मेडिटेसन गर्नुभयो भने त्यो पोजिटिभ माइन्ड आउँछ। सकारात्मक हिसाबले हेर्नु। र म आज धेरै खुसी छु, हाम्रा भाइहरूले जुन किसिमको एउटा मिसन सुरु गर्नुभएको छ, म उहाँहरूलाई बधाईसँगै, उहाँहरू सङ्क्रमित मुक्त भएर आउनुभएको छ, उहाँहरूलाई बधाई दिन चाहन्छु। र हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जो आइसोलेसनमा हुनुहुन्छ, मनोविज्ञान नै सबैभन्दा ठुलो कुरा रहेछ। मैले अघि महाभारतमा किन उकार निकालेँ भने यदि अर्जुनले त्यो महाभारत नलडेको भए चाहिँ पाण्डव पक्षले जित्न सक्ने थिएन। तर त्यो युद्ध लड्नको लागि उसको मनोविज्ञान, ऊ डिप्रेसनमा गएको विज्ञानलाई कृष्ण भगवान एउटा सारथी भएर उहाँलाई जसरी एउटा त्यो डिप्रेसनबाट बाहिर निकालेर अनि सत्यको विजय गराउनु भयो। आज हामी पनि यो कर्मयोग र ज्ञान योगलाई फलो गरौँ र हामीले चाहिँ यो कोरोनाबाट जित्नको लागि सत प्रयास गरौँ। हामी सबैले निष्काम कर्म गरौँ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, हामीमा एउटा सद्भाव छ। हामीमै भूकम्पमा पनि हामी लेखेको हामीमा एक किसिमको सहयोग गर्ने भावना छ। यसलाई बरकरार राखेर हामीले यसलाई जितेर अगाडि बढौँ। र दसैँ आयो भने पनि यसलाई, अघि मैले भने जुन कर्म ज्ञानको जुन एउटा ज्ञानको कुरा गरेँ, यो ज्ञान भन्ने चिज धेरै इम्पोर्टेन्ट छ। यो फलो गर्नुहोस्, स्वस्थ जीवनशैलीमा अगाडि बढौँ। मेरो यही कामना गर्दै म यहाँहरूबाट चाहिँ बिदा लिन चाहन्छु। फेरि एकपटक यहाँहरूलाई धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद आदरणीय सर प्राडा, सरोज ओझा सरलाई। साँच्चै नै यो सङ्क्रमणको पीडा सकारात्मक सोचाइकै हो। तर कस्तो चाहिँ सत्य देखियो भने एकदमै सकारात्मक सोच्ने भन्दै पोजिटिभ आएको बेलुका 104 डिग्री ज्वरो आउनेसम्मको स्टेज फिल हुने रहेछ। त्यसैले हामीले प्रत्येक सङ्क्रमितसँग जोडिने प्रयत्न स्वरूप हामी केही 2-3 दिन बिराएर फेसबुक पेज मैले जिते कोरोना म गर्छु प्लाज्मा रक्तदानबाट र हाम्रो फेसबुक ग्रुप मैले जिते कोरोना म गर्छु प्लाज्मा रक्तदानबाट पनि हामीले सङ्क्रमितहरूको अनुभवलाई भिडियो मार्फत जस्ताको तस्तै लैजाने र सङ्क्रमितहरूलाई आफ्नो अनुभवले चाहिँ उहाँहरूलाई जस्ताको तस्तै राखेर उहाँहरूसँग आफ्ना कुराहरू सेयरिङ गर्ने र उत्प्रेरित गर्ने हाम्रो प्रयत्न छ। हामी सकेसम्म आइसोलेसन सेन्टर, सीमित आइसोलेसन सेन्टर भएको कारणले पनि हामीले सकेसम्म आइसोलेसन सेन्टरहरूमा अलि सिम्टोमेटिकहरू अलिक गाह्रो हुनेहरू मात्रै जाने गरिकन होम आइसोलेसनमा बस्नका लागि मोटिभेसन पनि गरिरहेका छौँ। म आदरणीय सर प्राडा सरोज ओझालाई यो कार्यक्रममा यो अतिथिताको लागि र यो महत्त्वपूर्ण विचारको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। सरहरू जतिको चाहिँ हाम्रो कुनै योगदान त हुन सक्दैन, किनभने हजुरहरू फ्रन्टलाइनर हो। तर पनि सरहरूको सँगसँगै सरहरूका पछाडि हामी छौँ। हामी सङ्क्रमण मुक्त भएपछि सरहरूसँगै छौँ, यो अनुभूति गर्न चाहन्छु। आज हामीले विशेष त सङ्क्रमितसँग सङ्क्रमण मुक्तका अनुभव विषय विज्ञको साथमा भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रममा देशका विभिन्न भूभागबाट जोडिनु भएको छ। म टेक्निकल साथीलाई अहिले हामीसँग नेपालको पूर्वी झापामा रहनु भएर सङ्क्रमणमै परेर यो उपत्यकाको सङ्क्रमणको अनुभव अलि फरक छ। पूर्व झापामा रहनुभएका मदन कुमार बोरा हामीसँग हुनुहुन्छ। उहाँ सङ्क्रमण मुक्त पनि हो। म उहाँलाई हामीले 5 मिनट मात्र समय छुट्याएको जानकारी सहित आफ्नो अनुभव र थोरै मोटिभेसनल कुरा राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। फेरि प्रश्न उत्तर हुँदाखेरि हामी फेरि डाक्टर साहबहरूलाई जोड्नेछौँ। अहिले म मदन कुमार बोरा सर झापादेखि हुनुहुन्छ, म उहाँलाई आफ्नो कुरा राखिदिन अनुरोध गर्छु। 5 मिनट। धन्यवाद। नमस्कार सम्पूर्ण कार्यक्रममा उपस्थित महानुभावहरूमा, डाक्टर साहबहरूमा। म झापाको दमकबाट
म चाहिँ शारीरिक रूपमा अपाङ्गता भएको व्यक्ति। मलाई चाहिँ कोरोना पोजिटिभ देखिएपछि म घरमै बसेर मैले कोरोना जितेँ। मलाई अपाङ्गता भएका व्यक्तिहरूलाई कोरोना पोजिटिभ भइहाल्यो भने हामी के गर्छौँ होला भन्ने कुरामा मलाई धेरै चिन्ता थियो। म चाहिँ अपाङ्गताको क्षेत्रमा दमक अपाङ्ग सहयोग समितिको सचिवको रूपमा काम गर्ने भएको नाताले पनि अपाङ्गता भएका व्यक्तिहरूसँग चाहिँ कोरोना आइपुग्यो भने धेरै ठुलो जोखिम हुन्छ होला भन्ने मैले सोचेको थिएँ। त्यो बिचमा चाहिँ म आफै चिन्ता गर्दा गर्दै म आफै चाहिँ सङ्क्रमित हुन पुगेँ। त्यो सङ्क्रमणको बेला मलाई दमक नगरपालिकाको स्वास्थ्य शाखा, त्यहाँका जनप्रतिनिधिज्यूहरू, त्यसै गरेर जिल्ला जनस्वास्थ्य कार्यालयबाट विभिन्न चाहिँ युनिटहरूबाट स्वास्थ्यको अवस्थाका बारेमा निरन्तर समन्वय र सहयोग गर्नुहुने कर्मचारी, काउन्सिलर सबै साथीहरूलाई मैले त्यतिखेर पनि भनेको थिएँ र यो कार्यक्रममा मैले यो खुसी साट्न पाउँदा खुसी लागेको छ। र कार्यक्रममा मैले भन्नै पर्ने कुरा चाहिँ के हो भने अपाङ्गता भएका व्यक्तिलाई अपाङ्ग मैत्री आइसोलेसन र वार्डहरूको कुरा हामीले बारम्बार उठाउने गरेका विषयहरू हुन्। ती विषयमध्ये अपाङ्गता भएका व्यक्तिलाई जसले अर्काको सहायता बिना केही पनि गर्न सक्दैनन्, ती साथीहरूको विषयमा के हुन्छ होला भनेर मलाई धेरै चिन्ता लाग्थ्यो। त्यही सिलसिलामा म आफै सङ्क्रमित भइसकेपछि म आफै स्वयं म चाहिँ मेरो लुगा पनि म स्वयं आफै लगाउन सक्दिनँ र खाना बनाउनेदेखि लिएर सबै कुरा मैले सहयोग लिनुपर्छ। मैले श्रीमतीको सहयोग लिएर म कोरोना सङ्क्रमित भइसकेपछि आइसोलेसनमा बसेँ। आइसोलेसनमा बस्दाखेरि चाहिँ मैले छोराछोरी बाहेक परिवारका अरू सदस्यहरूलाई अलग गरेर श्रीमती र म सँगसँगै बस्थ्यौँ। सँगसँगै बस्दाखेरि हामीले चाहिँ दुवैजनाले कोरोना पोजिटिभ देखिए पनि नदेखिए पनि मैले श्रीमतीलाई पनि आफैले खाने औषधिहरू, नियमित व्यायामका कुरा अनि नियमित चाहिँ साइकोलोजिस्टहरूका विभिन्न कार्यक्रमका युट्युबका चाहिँ कुराहरू हेर्ने र स्वास्थ्य परामर्शका कुराहरू हेर्ने र स्वास्थ्य शाखा र जनप्रतिनिधिज्यूहरूको निरन्तर सम्पर्कमा बसेर हामीले श्रीमतीज्यू चाहिँ सङ्क्रमित नभइकन फर्कनु भयो भने म चाहिँ 8 दिनपछि कोरोना नेगेटिभको रिजल्ट आएपछि म चाहिँ आइसोलेसनबाट निस्केँ र म निरन्तर रूपमा फेरि पनि 1 हप्तासम्म चाहिँ घरमा नै बसेँ र घरमा नै नियमित औषधिहरू प्रयोग गरेँ। त्यसमा चाहिँ विभिन्न खालका आयुर्वेदिक औषधिहरू प्रयोग गरियो भने स्वास्थ्यको रूपमा प्रयोग गर्नुपर्ने मास्क, सेनिटाइजर र सामाजिक दूरी कायम गर्दै म फेरि पनि अपाङ्गताको अभियानमा र विभिन्न कार्यक्रमहरूमा निरन्तर जोडिएँ। त्यही जोडिने क्रममा दमक नगरपालिकाको प्रमुखज्यूलाई सङ्क्रमण भयो र त्यो सङ्क्रमण हुनुभन्दा अगाडिसम्म पनि प्रमुखज्यूले विभिन्न विषयमा हामीसँग सोधी खोजी गर्ने, के हुँदो रहेछ, विशेष गरेर कसरी समस्या हुँदो रहेछ, तपाईँहरू जस्तो मान्छेहरूलाई चाहिँ समस्या भयो भने के गर्न सकिन्छ भनेर उहाँहरूले भनिराख्नुहुन्थ्यो। त्यसमा चाहिँ म समग्र अपाङ्गता भएका साथीहरू र अपाङ्गता भएका व्यक्तिका परिवारका सदस्यज्यूहरू सम्पूर्णमा म के भन्न चाहन्छु भने अपाङ्गता भएका व्यक्तिहरूलाई त्यसै पनि सहयोगी बिना उहाँहरू केही पनि गर्न सक्नुहुन्न र यो सङ्क्रमणको बेला चाहिँ सहयोगी झन् धेरै आवश्यकता पर्ने भएको हुनाले तपाईहरूले आफू स्वास्थ्य सावधानी अपनाएर अपाङ्गता भएका व्यक्तिहरूलाई निरन्तर रूपमा सहयोग गर्नुभयो भने तपाईहरू सङ्क्रमित नभई पनि यो चाहिँ कोरोना जित्न सक्नुहुन्छ र सबै अपाङ्गता भएका व्यक्तिका परिवारका सदस्य, समाजका सम्पूर्ण अग्रज महानुभावहरू सम्पूर्णमा म के अनुरोध गर्न चाहन्छु भने अपाङ्गता भएका व्यक्ति वा कोरोना सङ्क्रमित व्यक्ति चाहिँ लाई सहयोग गर्दा, सेवा गर्दाखेरि कोरोना सर्दैन। सँगसँगै सावधानी अपनाएर सँगसँगै बस्यो भने पनि त्यो चाहिँ
सकारात्मक रूपमा कोरोना जित्न सकिन्छ भन्ने कुरा राख्दै यो कार्यक्रममा आफ्ना अनुभव राख्ने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। मदन कुमार बोरा हुनुहुन्थ्यो, आफै पनि दमक अपाङ्ग सहयोग समितिको सचिव हुनुहुन्छ। हामीले संक्रमणले कुनै पक्ष भनेन, त्यसैले हामीले सबै पक्ष समेट्ने प्रयत्न गऱ्यौँ। म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु हामीलाई साङ्केतिक रूपमा दोभाषीको रूपमा उपलब्ध गराइदिनु हुने राष्ट्रिय साङ्केतिक भाषा दोभाषी सङ्घ नेपाललाई र हाम्रो प्रतिनिधिको रूपमा यहाँ सन्तोषी घिमिरे म्याडम हामीसँगै जोडिनु भएको छ, उहाँप्रति पुनः आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी हामीले यही सन्दर्भमा हामीसँगै पनि हुनुहुन्छ प्लाज्मा दाता यो अभियानको अभियन्ता पनि हो। म टेक्निकल साथीलाई यहाँ हाम्रो स्टुडियोमै रहनुहुने नारायण घतीलाई 5 मिनटमा, अहिले हामीले एकदमै समयको पाबन्दी बुझेका छौँ, प्लाज्मा दाता, उहाँ स्वयं प्लाज्मा दाता पनि हो र यो अभियानको अभियन्ता हो, आफ्नो अनुभव सहित सर्टकटमा आफ्नो कुरा राखिदिन आदरणीय दाइ नारायण घती। धन्यवाद प्रकाश भाइ। नमस्ते। यो माध्यम मार्फत जो जति यो अभियानमा जोडिनु भएको छ यहाँहरू सबैलाई र हाम्रो लगायत प्राविधिक मित्र सबैलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो मैले जिते कोरोना म गर्न सक्छु प्लाज्मा दान रक्तदान अभियान मैमा यहाँहरूका बिचमा भन्न चाहिँ एक दुईवटा कुरा भन्ने अनुमति चाहन्छु। यहाँहरू सबैलाई थाहा छ विश्व कोरोना महामारीले आक्रान्त भइरहेको बेलामा नेपाल र नेपाली हामी यो कोरोनाबाट पनि मुक्त हुन सकेनौँ। त्यसो भएको हुनाले हामी सबै आफ्ना दैनिक कामहरू गर्ने सिलसिलामा विभिन्न ठाउँहरूमा पुग्दा कोरोनाबाट हामी सङ्क्रमित भयौँ र हामी जति बेला सङ्क्रमित भएको अवस्था थियो त्यो बेला अत्यन्तै सामाजिक चाहिँ परिवेशहरू अलि भयावह नै थियो कि कुनै मान्छेलाई घरको कुनै एकजना मान्छेलाई कोरोनाले चाहिँ समाउँदा अथवा सङ्क्रमित हुँदा त्यो घरको सम्पूर्ण मान्छे चाहिँ भयभीत हुने अथवा समाजको कुनै व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमण भयो भन्ने खबर बाहिर आयो भने सम्पूर्ण त्यो टोल नै भयभीत हुने अवस्था थियो। तर त्यो अवस्थाबाट अहिलेको अवस्थासम्म आइपुग्दाखेरि साँच्चै भन्ने हो भने हामीले थुप्रै अनुभूतिहरू सेयर गऱ्यौँ, थुप्रै चाहिँ के अरे परिस्थितिहरू निर्माण भयो। त्यसो भएको हुनाले यति बेला कोरोना सङ्क्रमितहरूलाई पनि चाहिँ उच्च मनोबलका साथ आफ्ना दैनिक कामकाजहरू गर्ने अथवा गतिविधिहरूमा सहभागी हुने र यो कोरोनालाई जित्न सक्ने भन्ने आत्ममनोबल वृद्धि हुने ठाउँमा परिस्थिति पुगेको छ। त्यसो भएको हुनाले यो कोरोनालाई सामान्य खालको रोग हो अथवा सामान्य खालको विषयवस्तु भनेर धेरै यसलाई चाहिँ नेग्लिजेक्ट गरेर जाने विषयवस्तु पनि होइन र यसलाई थुप्रै चाहिँ एकदम महामारी नै हो, तपाईँ ठुलो खालको चाहिँ समस्या भनेर जटिल परिस्थितिबाट बुझाइ पनि अब आवश्यक छ जस्तो लाग्दैन। त्यसो भएको हुनाले बिहान उठेदेखि सुत्ने बेलासम्म आफूले गर्ने चाहिँ दैनिक चाहिँ एक्सर्साइजदेखि लिएर विभिन्न चाहिँ मनोवैज्ञानिक हिसाबले पनि पर्फेक्ट हुने विषयवस्तु चाहिँ का बारेमा आफै सचेत रहने लगायत चाहिँ अब यी यस्तै खानपिनको विषयवस्तुहरूले नै यो कोरोनालाई जित्न सकिन्छ र कोरोना जितिसके पश्चात हामी अघि डाक्टर साहबले पनि भन्नुभयो पवित्र अभियानमा हामी सबै सहभागी हुनुपर्छ। जहाँसम्म मलाई लाग्छ प्लाज्मा दिने भनेको चाहिँ सबै खालको मतलब जिन्दगी अथवा शरीर नै दिने हो कि भन्ने खालको पनि बुझाइ भएर प्लाज्मा प्रदान गर्ने प्लाज्मा दान गर्ने विषयवस्तुमा कोरोना जितेर आइसकेका मान्छेहरूको पनि कमी कमजोरी देखिएको छ। म आह्वान गर्न चाहन्छु कोरोना जितेर घर फर्किसकेपछि हामीले यो पवित्र अभियानमा सहभागी रहन पर्छ र हामीले जो जाँदा छौँ नेपालको जुनसुकै भूभागमा भए पनि प्लाज्मा दान गरौँ, अरू बिरामीहरूलाई निको पारौँ, यो पवित्र अभियानमा सहभागी बनौँ। म आफै पनि चाहिँ भदौको 22 गते डिस्चार्ज भइसकेपछि अथवा कोरोना मुक्त भइसकेपछि त्यसको 15 दिन पछाडि मैले पनि टिचिङ हस्पिटलमा गएर चाहिँ प्लाज्मा दान प्रदान गरेको छु। मैले प्रदान गरेको प्लाज्माले करिब 2 देखि 3 जना बिरामीहरू चाहिँ कोरोनालाई जितेर घर फर्किनु भएको सन्देश हामीले प्राप्त गरेका छौँ र यो अभियान मार्फत हामीले करिब 20-22 जना मान्छेहरूलाई हाम्रै यो अभियानमा जोडिएका साथीहरूलाई चाहिँ प्लाज्मा दान अभियानमा हामीले सहयोग गराइरहेका छौँ
र उपत्यकाभन्दा बाहिर मुलुकको विभिन्न ठाउँहरूमा हामीले यो अभियानलाई तीव्रतर गतिमा अगाडि बढाइरहेका छौँ। त्यसो भएको हुनाले यो कोरोना मैले जिते कोरोना र मैले गर्न सक्छु प्लाज्मा दान रक्तदान अभियानमा तपाईहरू सरिक रहनुहोस्। चाहिँ अहिले जो सङ्क्रमित रहिरहनु भएको छ उहाँहरू उच्च मनोबलका साथ अगाडि बढ्नुहोस् र तपाईँहरूले अवश्य पनि कोरोनालाई जित्नुहुनेछ र जितेर घर फर्किसकेपछि यही अभियानमा सरिक हुनका निमित्त पुनः आह्वान गर्दै म यहाँहरूका बिचबाट बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद। धेरै धेरै धन्यवाद। हेलो प्रकाश, हाम्रो इन्टरप्रेटर चेन्ज गर्नु लागेको उहाँको भिडियो अन भएन। अर्को साथीको प्रकाश नै त्यहाँ प्रकाश के लेख्नु भएको छ? प्रकाश लेख्नु भएको प्रकाश उहाँको अन छ, उहाँको आफ्नै खुलेन क्या उहाँबाट। धेरै धेरै धन्यवाद। अब देखिनुभयो। ओके, अब हामी दुईजना गर्छौँ। भर्खरै मात्रै हामीले नारायण घरती सरको अनुभूति सुन्यौँ। यो सँगै हामीले यति चाहिँ भन्न सक्छौँ, स्वयं म अहिले कार्यक्रम चलाइरहेको छु, म आफै पनि प्लाज्मा दाता हुँ, मैले आफैले पनि प्लाज्मा दिएको छु। हामीलाई कुनै त्यस्तो प्रकारको स्वास्थ्य समस्या छैन, हुँदो रहेनछ। म सबैलाई यो कुरा चाहिँ अनुभूतिको हुनका लागि अनुरोध गर्न चाहन्छु। यही बिचमा हिजो भर्खरै मात्र काठमाडौँदेखि धनगढी जाँदै हुनुहुन्थ्यो। उहाँ आफैले के भन्नुभयो भने म त केही समयको लागि धनगढी जाँदैछु, मिल्छ भने म प्लाज्मा दिएर जान्छु भन्ने सन्देशका साथ यो अभियानमा जोडिनु भएका अभियन्ता राम रावल, म टेक्निकल मित्रलाई राम रावलजीलाई जोडिदिनका लागि अनुरोध गर्न चाहन्छु। उहाँ अहिले नेपालको सुदूरपश्चिमदेखि हुनुहुन्छ। राम रावल सरलाई एकदमै संक्षिप्तमा, हामीले समय निकै घटिसक्यो भन्ने बुझाइ सहित राम रावलजीलाई आफ्नो संक्षिप्तमा आफ्नो अनुभूति, हिजो भर्खरै मात्रै उहाँले प्लाज्मा दान गर्नुभएको छ, म राम रावल सरलाई जोडिन अनुरोध गर्न चाहन्छु। राम रावल। टिकापुर 7 र यस्तै चाहिँ सुनिएको छ अहिले? म चाहिँ यो अभियानकर्ता पनि र मैले चाहिँ को भदौ 7 र स्टार्ट भएको भदौ 17 गते। यो दौरान चाहिँ आफू चाहिँ आइसोलेसनमा जाँदा खासै त्यस्तो प्रब्लम भएन। अगाडि भाइ चाहिँ आइसोलेसनमा भएको हुन्छ, त्यहाँ चाहिँ राम्रोसँग कोअर्डिनेसन र एउटा चाहिँ बढाइ सिद्ध ढुङ्गा छ जुन चाहिँ हाम्रो अभियानकर्ता पनि छ। उहाँको मूल्य चाहिँ सहयोग र चाहिँ सहयोगी भावना छ, त्यसले गर्दा आत्मबल र भाइको आत्मबल चाहिँ एकदमै स्ट्रङ भयो र हामी आइसोलेसनमा पुग्यौँ। एउटा फ्यामिली सर चाहिँ सबै प्राविधिक रूपमा तपाईँ निकै कमजोर हुनुभयो राम सर। प्राविधिक गडबडी चाहिँ के हजुरको मोबाइलमा? ठिक छ राम सर, के प्रयास गर्नुहुन्छ चाहिँ? अलिकति नजिक आएर बोल्नुभयो भने सुनिन्छ कि? मैले राम सरसँग हार्दिक माफी माग्न चाहेँ। तपाईँको टेक्निकल कारणले हामीले धेरै आवाज सुन्न सकिरहेका छैनौँ। म अब आफ्नो अनुभूति व्यक्त गरिदिन हुनका लागि हामीसँग पछिल्लो समय कार्यक्षेत्रमै रहँदा सङ्क्रमितहरूको सङ्ख्या उच्च छ। यही कोभिडसँग लड्ने क्रममा
सङ्क्रमित हुन पुग्नुभएकी महाकाली अस्पताल सुदूरपश्चिममा रहेको महाकाली अस्पतालको एकजना स्टाफ अथवा त्यहाँ नर्स हुनुहुन्छ, कार्यक्षेत्रमै रहँदा सङ्क्रमित बबिता विष्ट हुनुहुन्छ। म उहाँलाई आफ्नो आइसोलेसन अनुभव राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँसँग जोडिँदा यो अभियान जोडिँदा तपाईँमा भएको उत्प्रेरणासहित आफ्नो अनुभव सर्टकटमा राखिन अनुरोध गर्न चाहन्छु। बबिता विष्ट। प्लिज अगाडि बढ्नुभयो हुन्छ। म्याम आछ अगाडि बढ्नुहोस्। धन्यवाद सर। अलिकति चर्को बोल्नु पर्ने हो। धन्यवाद सर। सर्वप्रथम त मलाई सङ्क्रमित स्वास्थ्य कर्मीहरूमध्ये आफ्नो अनुभव सेयर गर्ने मौका दिनुभएकोमा म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। सुनिरहेछ, आवाज सुनिरहेछ सर? मैले आफ्नो परिचयबाट सुरु गरेँ। मेरो नाम चाहिँ बबिता विष्ट र अहिले म सुदूरपश्चिम प्रदेशमा रहेको महाकाली अस्पतालमा अस्पताल नर्सिङ निरीक्षकको रूपमा चाहिँ कार्यरत छु। र नेपालमा कोभिड-19 भित्रिएसँगै मैले अब विगत 8-9 महिनादेखि जेनरल वार्ड, प्री आइसोलेसन र आइसोलेसन वार्ड गर्दै अब काम गर्दै आइरहेकी छु। र यसै क्रममा कोभिड-19 को पेसेन्टहरूसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ सम्पर्कमा आउँदै काम गरिरहेकै थिएँ। र यसै क्रममा चाहिँ यही असोज 21 गते चाहिँ मेरो पनि रिपोर्ट पोजिटिभ आयो र म सङ्क्रमित हुन पुगेँ। र भनिन्छ नि हेराइ र भोगाइ फरक हुन्छ भनेर, आफूलाई पर्दा चाहिँ स्थिति चाहिँ अलिक फरक हुँदो रहेछ। हामीले कोभिड-19लाई चाहिँ जुन एउटा शारीरिक समस्या मात्रैको रूपमा लिएका छौँ, तर मैले आफ्नो भोगाइ अनुसार चाहिँ एउटा सामाजिक र मानसिक असरहरू पनि यसको धेरै रहेछ। आफू पोजिटिभ आउँदा अब परिवारलाई पनि मैले सारेँ कि अथवा आफ्नो साथीभाइहरू, आफ्नो सहकर्मीहरूलाई पनि मैले सारेँ कि भन्ने एउटा मनमा चिन्ता पनि हुँदो रहेछ। र म आफ्नो अनुभव अनुसार चाहिँ अब म स्टिल सङ्क्रमित नै छु होइन, मेरो रिपोर्ट नेगेटिभ आएको छैन। म अहिले 6-7 दिन भयो सङ्क्रमण भएको। र आफ्नो अनुभव भन्नुपर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने सङ्क्रमित सबै साथी भाइ दिदी बहिनीहरूलाई हामीले चाहिँ सक्दो आफूलाई एउटा सकारात्मक क्रियाकलापमा चाहिँ आफूलाई गराउनुपर्छ जस्तो मलाई लाग्छ होइन। आफ्नो मनोबल उच्च राख्ने र सँगै के भन्न चाहन्छु भने कोरोना भनेको चाहिँ एउटा यो चाहिँ मलाई सर्दैन अथवा एउटा सामान्य हो भनेर लापरवाही पनि नगरौँ र यो रोग भनेको एउटा ठुलो महामारी हो भनेर चिन्ता पनि नलिउँ। हामीले सामान्य आफ्नो दैनिक क्रियाकलापहरू जीवनशैली अनुसार चाहिँ अगाडि बढ्दै जाउँ, सकारात्मक क्रियाकलापमा आफूलाई व्यस्त राखौँ, पोसिलो खानेकुराहरू खाउँ र झोलिलो खानेकुराहरू, झोलिलो पदार्थहरू पनि प्रशस्त मात्रामा खाउँ र सामान्य व्यायाम, योग अभ्यासहरू पनि गरौँ, आराम गरौँ र यो उच्च मनोबल राखेर यो कोरोनालाई चाहिँ पराजित गर्न सकिन्छ भन्ने मलाई आशा छ। र म आफू पनि यो कोरोना सङ्क्रमणलाई चाँडै जितेर अझ बढी उच्च जोस जागर ऊर्जाका साथ, सक्रियताका साथ आफ्नो ड्युटीमा फर्किनेछु भन्ने विश्वास राखेको छु। र हजुरहरूलाई पनि उच्च मनोबल राखेर यो कोरोनालाई हामीले परास्त गर्नुपर्छ भन्ने आग्रह गर्दछु। र साथै मलाई यो जुन कुनै पनि समस्या आइपर्दा चाहिँ त्यसलाई हामी दुई तरिकाले हेर्न सक्छौँ। एउटा दुःखको रूपमा हेर्न सकिन्छ, एउटा अवसरको रूपमा। हजुरहरूको जुन यो अभियान मैले जिते कोरोना प्लाज्मा दान भन्ने जुन अभियान छ, अभियानलाई लिएर म चाहिँ के भन्न चाहन्छु भने म आफू सङ्क्रमित भइसकेपछि म यो समस्यालाई पनि एउटा अवसरको रूपमा लिन सक्ने भए भन्ने चाहिँ मलाई लागिरहेको छ। र म सङ्क्रमण मुक्त भइसकेपछि जुन कोभिड-19 को जटिल बिरामीहरू
उहाँहरूलाई यदि चाहिँ प्लाज्मा आवश्यक पर्न गएमा म त्यो प्लाज्मा दान पनि गर्न सक्ने छु भनेर चाहिँ एकदमै अवसरको रूपमा पनि लिएको छु र म गर्ने पनि छु। र साथै म के भन्न चाहन्छु भने यो रोग सर्दैन भनी लापरवाही चाहिँ नगरौँ, जुन जनस्वास्थ्यका मापदण्ड अनुसार चाहिँ अगाडि बढौँ र हाम्रो महान चाडपर्वहरू पनि नजिक आउँदैछन्। यस्तो अवस्थामा चाहिँ अब हामीले झन् धेरै जोखिम बढ्न सक्छ, त्यसैले सुरक्षित रहौँ, स्वस्थ भएर बाँचौँ भन्न चाहन्छु। र यो कोरोनाको युद्धमा म लड्दा लड्दै घाइते भए पनि मेरो मनोबल चाहिँ घटेको छैन र म अझ बढी उच्च मनोबलका साथ यो कोरोनालाई चाँडै जितेर म अगाडि बढ्ने छु भनेर आशा राखेको छु। र हजुरहरूलाई पनि सङ्क्रमित सबैजनालाई चाहिँ सकारात्मक हुनुहोस् र छिटै चाँडै शीघ्र स्वास्थ्य लाभको शुभकामना भन्दै आफ्नो अनुभव यही राख्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद कविता विष्ट म्यामलाई। उहाँ कार्यक्षेत्रमै रहँदा सङ्क्रमित हुन पुग्नुभयो। हामी तपाईँ मार्फत आम कार्यक्षेत्रमा रहनुभएका फ्रन्टलाइनरहरू जो अग्रपन्थीमा हुनुहुन्छ कोरोना विरुद्धको महामारीमा, उहाँहरू सबैप्रति सम्मान प्रकट गर्न चाहन्छौँ र हामी सम्पूर्णलाई जो सङ्क्रमित हुनुभएको छ उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। म यसपछि अघि थोरै इन्टरनेटको कारणले कनेक्सन डिस्कनेक्ट हुन पुग्यो। राम राहुल सर, मैले उहाँलाई फेरि जोडिनका लागि अनुरोध गर्न चाहन्छु। राम राहुल सर, टेक्निकल रूपमा राम राहुल सरलाई जोडिनका लागि अनुरोध गर्न चाहन्छु। हजुर नमस्ते। अब अगाडि बढ्नु फेरि पनि जोडिएँ। अघिको कुरालाई म कन्टिन्यू गर्न चाहन्छु। म आइसोलेसन पुग्दा त्यहाँ चाहिँ जुन किसिमले चाहिँ सहयोग पाएँ मैले चाहिँ व्यक्तिगत अथवा चाहिँ त्यहाँको आइसोलेसन सेन्टरबाट एकदमै सराहनीय चाहिँ रह्यो त्यो। त्यसले गर्दा झन् मलाई चाहिँ मैले यो कोरोनालाई जित्न सक्छु भन्ने मैले त्यहाँ अनुभूति भयो। र साथै अब भाइ र मेरो मिसेस पनि पोजिटिभ भएको र त्यही आइसोलेसन सेन्टरमा हुँदा अझै परिवारसँगै भएको जस्तो मलाई महसुस भयो। त्यसले गर्दा झन् ऊर्जा मलाई चाहिँ प्राप्त भयो। र त्यससँगै हामी चाहिँ डिस्चार्ज विदिन 10 डेजभित्र हामी डिस्चार्ज भयौँ। त्यो हुँदा ताका हाम्रो आइसोलेसन सेन्टरमा हाम्रो सिद्धजीले के भन्नुभएको थियो अहिले पनि मलाई याद छ, हामी आफू सन्चो भएर मात्रै हुँदैन, हामीले चाहिँ हाम्रो प्लाज्मा गएर चाहिँ हामीले बाहिर जाने बित्तिकै हामीले आफ्नो प्लाज्मा डोनेट गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो कुरो भन्नुभएको थियो। त्यो अझै याद छ मलाई। र बाहिर आइसकेपछि अभियानको रूपमा चाहिँ मैले चाहिँ आफूले महसुस गरेको थिएन। एट द मिन टाइम हाम्रो प्रकाश भुजेलजी पनि होम आइसोलेसनमा हुनुहुन्थ्यो। उहाँको र हाम्रो एउटै यसलाई अभियानमा लिएर जानुपर्छ भएर हो। र त्यसैलाई चाहिँ मूर्त रूप दिन चाहिँ हाम्रो अभियानमा सामेल हामी चाहिँ जति पनि सङ्क्रमण मुक्त व्यक्तिहरू छौँ त्यस उहाँहरूको मात्र सहयोगले मात्र चाहिँ सम्भव नहुने देखियो। यसमा नेपाल सरकार र अन्य सङ्क्रमित जुन सङ्क्रमण मुक्त हुनुहुन्छ उहाँहरूको सहयोग बिना यसलाई चाहिँ हामीले चाहिँ वृहत रूपमा लिने अलि असम्भव देखियो। फलस्वरूप हामीले यो काठमाडौँ भ्यालीभित्र आउट अफ भ्याली 7 भन्ने कार्यक्रमलाई चाहिँ वृहत रूपमा लिनुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ र फलस्वरूप हामीले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउँदै डोनेसन सुरु हिजो मात्रै प्लाज्मा डोनेसन गरेर एकजना आइसियुको बिरामीलाई चाहिँ मैले प्रदान गरेँ जो चाहिँ सिन्धुलीको हुनुहुन्थ्यो। उहाँ मैले अहिले भर्खरै प्राप्त गरेको सूचना अनुसार उहाँ अहिले चाहिँ राम्रो रिकभर भइराख्नु भएको छ भन्ने सुनेको छु। र अन्त्यमा म चाहिँ हाम्रो सङ्क्रमण मुक्त सम्पूर्ण व्यक्तिहरूमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा एउटा चाहिँ के आग्रह गर्न चाहन्छु भने यदि तपाईँ 14 दिन भइसकेको छ सङ्क्रमण मुक्त भएको र चाहिँ तपाईँ चाहिँ अलि डराउनु भएको छ यो प्लाज्मा दिनु हुँदैन म चाहिँ विकनेस हुन्छ भन्ने चाहिँ त्यो धारणा पनि त्यो मनबाट हटाइदिनुहोस्। यसले कुनै असर गर्दैन। म स्वयं हिजो आफै चाहिँ
सेल्फ गएर चाहिँ आएको मान्छे हो, जसले गर्दा म बाटोमा आफै ड्राइभ गरेँ, मलाई कुनै त्यस्तो असहज महसुस भएन। सो यो कुरालाई चाहिँ एउटा इक्जाम्पलको रूपमा लिएर तपाईँहरू सबैलाई चाहिँ म प्लाज्मा डोनेट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने जुन सोच छ र मानवताको उदाहरण पनि दिउँ। र यहाँ सहभागी सम्पूर्ण चाहिँ यो छलफलमा अनलाइनमा जोडिनुभएका डाक्टर साहबदेखि लिएर सम्पूर्ण संक्रमण मुक्त र फेसबुक लाइभमा जोड्नुभएका सम्पूर्ण साथीहरूमा म धेरै धेरै कृतज्ञता गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद रामराव सरलाई। अब हामीले संक्रमितको तर्फबाट अन्तिम अनुभव र यो अभियानको तर्फबाट अभियानको सुरुवात हामीले टिभी शिक्षण अस्पतालमा गर्दा 100 दिन प्लाज्मा दान गर्नुभएको र आइसोलेसन सेन्टरबाटै फेसबुक लगायत अनेकन माध्यमहरूबाट थप मोटिभेसन गर्नुभएको भर्खरै पनि पूर्ववक्ता साथीहरूले नाम लिनुभयो सिद्ध ढुङ्गाना सर हामीसँग हुनुहुन्छ। म उहाँलाई संक्षिप्त हामी कार्यक्रमको निकै समयको हिसाबले पनि पाबन्दीमा छौँ, तर हामीसँग महत्त्वपूर्ण आदरणीय प्राडा जनक कोइराला सर हामीसँगै हुनुहुन्छ। हामीले प्लाज्मा सम्बन्धी साइन्टिफिक कुराहरू अब सुन्ने हो। यो अनुभव म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा यी अनुभवहरू कतिपय कुरा साइन्टिफिक नहुन पनि सक्छन्, तर यी जस्ताका तस्तै आम नेपाली संक्रमितले जोडेका अनुभवमा हुन्, त्यसलाई केही अर्थमा बुझिदिनका लागि अनुरोध गर्दै यसपछि हामी विषय विज्ञका रूपमा प्राडा जनक कोइरालासँग आउँछौँ। त्योभन्दा अगाडि संक्रमितको तर्फबाट अन्तिम संक्रमणमुक्त प्लाज्मादाता अभियानका सिद्ध ढुङ्गानालाई आफ्नो कुरा राखिन अनुरोध गर्न चाहन्छु। त्यसपछि यो सबै अभियानमा देशभरि जोड्नलाई सहयोग गर्नुहुने काठमाडौँ उपत्यका काठमाडौँको हाम्रो फोकल पर्सन पार्वती विष्ट म्याम हुनुहुन्छ। म उहाँलाई चाहिँ संक्षिप्त जोड्नेछु, त्यसपछि त्योभन्दा अगाडि सिद्ध ढुङ्गाना। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यो जुम बैठकमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय कोरोना प्लाज्मा रक्तदान भन्ने अभियानका साथ यो असोज 3 गते त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा अछामका प्रतिनिधि सभाका मान्य यज्ञबहादुर बोगटीज्यू पनि उहाँ आफै पनि संक्रमित हुनुहुन्थ्यो। उहाँको प्रमुख आतिथ्यमा हामीले यो कार्यक्रम अगाडि बढाउन गएका थियौँ। म यो कार्यक्रम आजको दिनसम्म यहाँसम्म आइपुग्नका निमित्त म सम्पूर्ण यो अभियानका साथीहरू आदरणीय दाई प्रकाश भुजेल, आदरणीय दाई नारायण घट्टी, साथी प्रकाश गुप्ता, आदरणीय दिदी हामीलाई यो कार्यक्रममा अझ महत्त्वपूर्ण सहयोग गर्नुभएको छ पार्वती विष्ट, लक्ष्मण रावल, राम लावल लगायत जो यो अभियानमा उपस्थित हुनुभएको छ सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म समय थोरै भएको कारणले गर्दा म केही समयमै आफ्नो कुराहरू भनाइ अन्त्य गर्न गइरहेको छु। असोज भाद्र 4 गते मेरो स्याम्पल कलेक्सन भयो टेकुमा। भाद्र 5 गते मेरो स्याम्पल आयो, रिपोर्ट आयो। मेरो रिपोर्ट आउँदै गर्दा म, मेरो मिसेस, मेरो एकजना बदी र मसँगै एउटै फ्लाइटमा बस्ने एकजना साथी हुनुहुन्थ्यो सर्लाहीको, हामी 4 जना एकैचोटि हामीले चाहिँ टेकुमा गएर स्वाब दियौँ र 5 गते हामी 4 जना पोजिटिभ भएको हामीलाई चाहिँ रिपोर्ट प्राप्त भयो। त्यो लगत्तै त्योभन्दा पहिले मलाई केही सिम्टमहरू देखा परेको थियो, मलाई टन्सिल भइरहेको थियो, मेरो स्वास्थ्यमा केही समस्या थियो, तर मलाई जहिले पनि टन्सिलले समस्या गराइराख्ने भएको कारणले गर्दा मैले त्यति यो कोरोनाको चाहिँ त्यतातिर ध्यान दिन सकेन। म आफू हुँदाहुँदै पनि 4 गतेको स्याम्पलमा म 5 गते मेरो रिपोर्ट पोजिटिभ आयो। पोजिटिभ आइसकेपछि हामी 4 जना एकैचोटि पोजिटिभ हुँदाखेरि मलाई मेरो भन्दा पनि मेरो सबैभन्दा ठुलो पीडा मेरो फेरि यहाँ मैले भन्नै पर्छ मेरो 10 महिनाको बच्चा पनि थियो हैन। हामी 4 जनालाई चेक गर्यौँ, हामी 4 जना पोजिटिभ। 5 गते रिपोर्ट आउँदाखेरि मेरो बाबुको रिपोर्ट चाहिँ त्यति बेला हामीले स्याम्पल कलेक्सन गरेका थिएनौँ। म आफै पनि आँटिएँ। अघि सरले मनोचिकित्सक सरले भने जस्तै म आफू पनि स्वास्थ्यकर्मी नै हो, तर आफू स्वास्थ्यकर्मी भए पनि मैले त्यो खालको फिल गर्न सकेन। यो कोरोनाको कारणले गर्दा नेपालमा र विश्व पनि समस्याग्रस्त भएका कारणले गर्दा जब मैले रिपोर्ट पत्ता मैले चाहिँ फाइन्ड आउट भयो, मैले थाहा पाएँ, त्यसभन्दा चाहिँ मेरो शरीरको चाहिँ अक्सिजन लस, त्यसभन्दा पछि फिभर थियो 103 डिग्री हैन। मेरो शरीरमा हुनुपर्ने जति पनि कोरोना भाइरसको चाहिँ सिम्टमहरू छ सबै ममा थियो। तर त्यो खालको कसरी वातावरण भयो भन्दा सरले भने जस्तै मलाई पनि केही मानसिक तनावको कारणले गर्दा ती सम्पूर्ण सिम्टमहरू देखा परेका हुन् भन्ने कुरा जब केही समयपछि मैले फिल गरेँ, त्यो खालको कुरा ममा पनि अनुभूति भएको छ।
त्यसभन्दा पछि मैले कुरा जब म पोजिटिभ भएँ मैले चाहिँ आफै पहिलो मलाई अलिक अरू मेरो परिवारभन्दा बढी मलाई समस्या थियो। त्यसो हुँदा मैले सम्बन्धित ठाउँमा चाहिँ कोर्डिनेसन गरेँ। 102 मा 1137 मा स्वास्थ्य मन्त्रालयको रेपुटेड मान्छेसँग मैले कुरा गरिसकेपछि उहाँले मलाई चाहिँ आइसोलेसन सेन्टरमा पठाउनु भयो। आइसोलेसन सेन्टरमा पठाइसकेपछि म पाटन पनि पुगेँ अनि भक्तपुर दुवाकोट पनि पुगेँ। त्यसभन्दा पछि बेलुकासम्म मेरो चाहिँ मिसेस मेरो चाहिँ भतिज र मेरो साथी चाहिँ कीर्तिपुरको आइसोलेसनमा गइसक्नु भएको थियो। मलाई अझ त्योभन्दा बढी पीडा के भयो भन्दाखेरि म एकातिर छोटा घरमा हुँदा मलाई यति छटपटी भयो कि त्यो पीडा सायद म अहिले चाहिँ यहाँ व्यक्त गर्न सक्दैन। जब म फेरि चाहिँ कीर्तिपुर आइसोलेसनमा ट्रान्सफर भएँ हामी सँगै हुँदाखेरि चाहिँ टेस्टिङ भएन। लगभग 5 दिन लागेको कन्ट्याक्ट टेस्टिङमा सबैको स्वाब लगेर रिपोर्ट नेगेटिभ आइसकेपछि सायद त्यो नेगेटिभ आएको रिपोर्ट थाहा हुने बित्तिकै मेरो शरीरमा भएको 80% साइन सिम्टम त्यो मलाई लाग्छ त्यो रिपोर्ट थाहा हुने बित्तिकै कहाँ हरायो। त्यो मेरो व्यक्तिगत इभ्यालुसन पनि हो, मेरो चाहिँ एक्सपिरियन्स पनि हो। त्यसो हुँदा सरले आदरणीय अघि चिकित्सक सरले भने जस्तै सबैभन्दा ठुलो आत्मशक्ति भनेको आत्मबल हो, सबैभन्दा ठुलो शक्ति भनेको स्वविवेक हो। त्यसभन्दा पछि हामीप्रतिको सद्भाव म यहाँ अलिकति स्मरण गर्न चाहन्छु। मेरो म्याडम पनि मेरो मिसेस पनि नेपाल सरकारको चाहिँ स्वास्थ्यकर्मी भएका कारणले गर्दा जुन खालको व्यवहार हामीले चाहिँ सोसाइटीबाट त्यहाँको चाहिँ छिमेकीबाट पायौँ त्यो कदापि हुनु हुँदैन। आजभन्दा 1 महिना पहिला यो खालको चाहिँ वातावरण क्युरेट थियो। मलाई लाग्छ यसभन्दा पछि यस्तो नहोला। तर हामी पनि यो समुदायबाट हुँदा सङ्क्रमितलाई माया गर्ने, उहाँहरूको समस्या समाधान गर्ने। एउटा घरमा 4 जना फ्यामिली हुन्छ, उहाँको घर परिवारको सबै पोजिटिभ भयो भने उहाँहरूले बाहिरबाट सामान ल्याउन नसक्ने अवस्था सिर्जना हुनसक्छ। यति बेला हामीले पनि मानवीय नाता प्रयोग गरेर उहाँहरूलाई चाहिने सामान हामीले सहयोग गरिदिनुपर्छ। यो तपाईँहरू मेची महाकालीबाट जो जहाँबाट जोडिनु भएको छ तपाईँहरूले यस्तो खालको सहयोग गर्दा यो पनि एउटा मानवीय धर्म नै हो भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र त्यसो हुँदै गर्दा जब मेरो चाहिँ 18 गते म डिस्चार्ज भएँ, डिस्चार्ज भइसकेपछि मैले त्यहाँ पनि छलफल गरेको थिएँ। पछि मेरो आदरणीय दाइ नारायण घरतिर हाम्रो प्रकाश भुजेल दाइसँग सम्पर्क भयो। उहाँहरूले यो अभियानलाई चाहिँ सरकारसँग कोर्डिनेसन गरेर यो अभियानलाई हाम्रो पनि यो समाजको निमित्त यो गर्नु दायित्व हो, हामीले पनि यो समाजको निमित्त के गर्नुपर्छ भन्ने खालको कुरा हामी बिचमा एउटा कोर्डिनेसन भइसकेपछि एउटा अभियानको रूपमा लिनुपर्छ र हामीले पनि यो समुदायलाई के सहयोग गर्न सक्छौँ त्यो सहयोग गर्न तयार हुनुपर्छ भन्ने मुख्य उद्देश्यका साथ असोज 3 गते हामीले यो टिचिङ हस्पिटलमा जब सुरुमा हाम्रो अनौपचारिक कार्यक्रम भयो त्यो दिनबाटै म चाहिँ फर्स्टमै कार्यक्रमको पूर्व सन्ध्यामा नै मैले चाहिँ आफ्नो प्लाज्मा दान गरेको थिएँ। मलाई एउटा कुरा के थियो भन्दा म आफू पनि स्वास्थ्यकर्मी भएका कारणले गर्दा योभन्दा पहिला मैले 16 टाइम ब्लड डोनेसन गरिसकेका थिएँ। मैले 16 चोटि चाहिँ दान गरिसकेको थिएँ रगत। तर त्यतिखेर त्यहाँ टिचिङमा गर्दाखेरि के भयो भन्दाखेरि मलाई पनि के अलिकति अप्ठ्यारो महसुस चाहिँ पक्कै पनि भएको थियो। जब 16 चोटिसम्म रगत दान गर्दाखेरि पनि मलाई समस्या नभएको यो चाहिँ फेरि प्लाज्मा मिटिङमा छ भन न, रगत चाहिँ फेरि शरीरमा फर्केर आउने हैन। त्यो 1 बजे सकिन्छ मेरो मिटिङ, 1 बजे सकिन्छ अरे। अब त्यस पछाडि भन न। टिचिङमा त्यो सिस्टम रहेछ तर अलिकति टाइम लाग्दो रहेछ 1 घन्टा हैन। मैले दिएको प्लाज्माबाट 3 जनालाई पुगेको थियो। मलाई सायद 3 जना चाहिँ ठिक भएर घर फर्किनु भयो भन्ने कुरा मैले पनि विश्वास गरेको छु मैले जानकारी पाएसम्म हैन। त्यसो हुँदा हामीले 1 पिन्ट रगत दिएर 1 जनालाई व्यवस्थापन गर्नुभन्दा सकेसम्म 1 घन्टा टाइम लागे पनि त्यस्तो खालको टेक्नोलोजी भएको ठाउँमा टिचिङमा गएर हामीले चाहिँ प्लाज्मा दान गर्नुपर्छ। हाम्रो शरीरको रगत खेर जाँदैन। जब हामीले खाली रगत मात्रै दिने हो भने प्लाज्मा छानिन्छ र बाँकी रेड सेल चाहिँ हाम्रो चाहिँ आउट हुन्छ। त्यसो हुँदा त्यो मेसिनमा गएर हामीले प्लाज्मा दान गर्दाखेरि त्यो रगत चाहिँ हाम्रो शरीरमा फर्किने र प्लाज्मा मात्रै छुट्टिने भएको कारणले गर्दा त्यो टेक्नोलोजी सबैभन्दा राम्रो छ। मलाई पनि डर थियो यो कसरी छानिन्छ के हुन्छ भन्ने कुरा। मैले दिएको चाहिँ 3 दिनपछि हाम्रो शरीरको चाहिँ जुन खालको प्लाज्मा गयो त्यो पूर्ति हुँदो रहेछ भन्ने खालको त्यहाँको डक्टरले भन्नुभयो र 15 दिनभन्दा पछि फेरि मैले दिन तयार भएँ। यो मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई म जानकारी गर्छु। मेरो सौभाग्य हो म आफू बाँचेर आइसकेपछि मैले जुन समाजको निमित्त मैले जुन चाहिँ त्यसो हुँदा समयको पाबन्दीको कारणले गर्दा यहाँहरूको बिचमा म राख्न चाहेँ हामी आफू सन्चो भएर निस्कभन्दा अगाडि हामीले अरूलाई पनि चाहिँ केही चाहिँ सहयोग गरौँ भन्ने खालको वातावरण यहाँहरूले बुझिदिनुहोस् र सम्पूर्ण साथीहरूलाई आगामी दिनमा यो कार्यक्रम मेची महाकालीसम्म अझ हामीले व्यवस्थित तरिकाले अगाडि बढाउने कुरा यहाँहरूको बिचमा जानकारी गर्दै यो अभियानको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्दै बिताउन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद सिद्धजीलाई। हामीले समयको अभावका कारण हामीसँग अनुभव सेयरिङ गर्ने र यसरी उत्प्रेरित गर्ने थप अरू वक्ताहरू पनि हुनुहुन्थ्यो, हामीले राख्न सकेनौँ। यद्यपि हामीसँग तयारी अवस्थामा
प्लाज्मा दान गर्न तयारी अवस्थामा रहनुहुनेहरूसँग आगामी यो हाम्रो पहिलो पाइलट प्रोजेक्ट जस्तै बुझिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। हामी प्रत्येक हप्ता वा फेरि छलफल गरेर फेरि पनि यस्तै खालका कार्यक्रमहरू निरन्तर गर्नेछौँ। यो बिचमा हामी अन्य थप आज अनुभव सेयरिङ गर्न नपाउनु भएको साथीहरूलाई जोड्ने प्रयत्नमै छौँ, जोड्नेछौँ। म तपाईँ सबैजनालाई यो कार्यक्रममा आजको यो कार्यक्रममा चाहिँ अब समय अभावको कारणले सहभागी गराउन सकिएन। म तपाईँ सबैजनालाई बाँकीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अहिले यो कार्यक्रम चलिरहँदा यो नेपाल स्वास्थ्य अनुसन्धान परिषदकै तर्फबाट आदरणीय डाक्टर छविलाल पन्थी आइपुग्नु भएको छ। उहाँ यो कार्यक्रमप्रति निकै सकारात्मक, निकै सहयोगी र यो अभियानको सुरुदेखि अहिलेसम्म अहोरात्र खटिदिने एकजना डाक्टर साहब पनि हुनुहुन्छ। म आदरणीय डाक्टर छविलाल पन्थीलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यही एनएचआरसीकै डाक्टर हामीलाई लामो समयदेखि सहयोग गरिरहनु भएको डाक्टर सरोज भट्टराई पनि हुनुहुन्छ। म उहाँलाई पनि होइन सरोज भट्टराई केही छैन, म उहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामीसँग लामोदेखि समयदेखि सहयोगमै हुनुहुन्छ। यसपछि अन्तिम वक्ताका रूपमा र आजको यो देश मेची महाकालीसम्म यो कार्यक्रममा सहयोग जोडाइदिनका लागि अथवा यो विभिन्न आइसोलेसन सेन्टर जोडाउनका लागि सहयोग गर्नुहुने काठमाडौँ कोभिडको फोकल पर्सन पार्वती विष्ट म्याम हुनुहुन्छ। म उहाँलाई संक्षिप्तमा आफ्नो कुरा राखिदिनका लागि अनुरोध गर्दै यसपछि तयारी अवस्थामा रहन प्राडा आदरणीय सर जनक कोइरालालाई अनुरोध गर्छु। अहिले तत्काल एकदमै छोटो संक्षिप्त हजुरको भूमिका हामीसँग एकदमै अतुलनीय छ, हजुरको योगदान अतुलनीय छ। म्याडम पार्वती विष्ट हजुरको आफ्नो कुरा राखिदिन अनुरोध गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार, मेरो नाम पार्वती विष्ट हो। म स्वास्थ्य कार्यालय काठमाडौँमा कार्यरत छु र अहिले यो कोरोनाको यो महायुद्धमा म पनि एउटा सिपाही हो र हामी यो काम गर्दै गर्दाखेरि पहिले स्वास्थ्य कर्मी र सुरक्षाकर्मी मात्रै जोडिनु भएको थियो, जसले कोरोना रोकथाम व्यवस्थापनमा लागिराख्नु भएको थियो भने अब हामीसँग स्वयं यो कोरोनासँग रात दिन जुटेर लडेर आफै स्वयं घाइते भएर पनि निको हुनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जोडिनु भएको छ र हाम्रो कामलाई, हामी स्वास्थ्य कर्मीको काम र सुरक्षाकर्मीको कामलाई पनि उहाँहरूले आफ्नो काम सम्झेर लिनु भएको छ र यो यत्रो ठुलो भारी जुन महायुद्ध छ त्यो युद्धमा चाहिँ हाम्रो सहकर्मी बनेर आउनु भएको छ। त्यसको लागि सम्पूर्ण यो मैले जिते कोरोना म गर्छु प्लाज्मा रक्तदान समूहलाई हार्दिक आभार गर्न चाहन्छु। र काठमाडौँ यस्तो ठाउँ हो जति गरे पनि, जति नै कोसिस गर्दा पनि हामीले रोकथाम गर्न समस्या भइरहेछ, सबैजनालाई गाह्रो छ। त्यसको बावजुद पनि हामीसँग हजुरहरूले जोडेर हामीलाई सहयोग गर्नु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो स्वास्थ्यको तर्फबाट जहिले जुनसुकै बेला पनि यो अभियानमा कुनै सहयोग सहकार्य चाहिन्छ भने हामी सधैँ गर्न तयार छौँ। र सम्पूर्ण सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने कोरोनालाई अघि नै पनि भनिसक्नुभयो, सामान्य रूपमा पनि नलिउँ, जटिल रूपमा पनि नलिउँ। यसलाई चाहिँ हामीले जस्तो हाम्रो दैनिक जीवनमा हामीले अप्नाउनु पर्ने सावधानीहरू जस्तै स्कुटर चलाउँदा एक्सिडेन्ट हुनसक्छ अथवा गाडी चलाउँदा एक्सिडेन्ट हुनसक्छ भनेर हामीले सावधानीका साथ चलाउँछौँ भने यो रोगलाई पनि हामी त्यसै गरेर मास्क लगाएर नियमित निरन्तर रूपमा, त्यो पनि चिउडो मुनि होइन, नाक र मुख छोप्ने गरी लगाउँ र हात राम्रोसँग धोउँ। जनस्वास्थ्यको जति भनेको मापदण्ड छ, आइसोलेसनका क्वारेन्टाइनका मापदण्डहरू फलो नियमित रूपमा त्यसलाई चाहिँ पालना गरिदिनुहोस् र हजुरहरू निको छिट्टै भएर निको भएर आउनुहोस् भनेर म शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र यसपछि पनि हाम्रो यस अभियानलाई यो कोरोना भने स्वास्थ्य कर्मी अथवा सुरक्षाकर्मीले मात्रै नसक्ने, हजुर सबैको सपोर्ट हामीलाई आवश्यक छ। र एकजना तपाईँहरू आफू निको भएर आउँदा हामी एउटा महान दान जुन चाहिँ एउटा बिरामी अथवा जटिल बिरामीको चाहिँ उपचारमा सहयोग हुने प्लाज्मा त्यसको दान गर्न हुन पनि म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु र सबैजनालाई दसैँ तिहारको शुभकामना भन्दै हजुरहरूलाई जहिले जुन काठमाडौँमा कुनै समस्या भयो, आइसोलेसन सेन्टरमा प्रब्लम भयो अथवा चाहिँ तपाईँहरूलाई कुनै सम्बन्धी भने सम्पर्क गर्न सक्नुहुन्छ। हामी त सधैँ तपाईँहरूको साथमा रहन्छौँ र हजुरहरूलाई सधैँ सहयोग गर्छौँ भन्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद आदरणीय म्यामलाई। लामो समयदेखि यो अभियानमा सँगसँगै रहेर हामीलाई सल्लाह सुझाव र हामी एकदमै थप सक्रिय रूपमा लाग्नु भएको छ। यसपछि
मैले अघि पनि भने अब सहभागीको तर्फबाट हामीले सहभागी छ। म सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै अहिले आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रा विभिन्न जिज्ञासाहरू मेटाउनका लागि आउनु भए उपस्थित हामीसँग अहिले प्राडा जनक कोइराला सर हुनुहुन्छ। म उहाँलाई आफ्नो विषयवस्तुमा केन्द्रित रहेर आफ्नो भनाइ राखिदिनका लागि अनुरोध गर्नुभन्दा पहिला एकैपटक चाहिँ यो प्रश्न उत्तरलाई पनि सँगसँगै अगाडि बढाउने जमर्को गर्दैछु। यति बेला म डाक्टर साहबलाई आफ्नो भनाइ सँगसँगै हामीसँग एकजना सरले मेरो 35 दिन भयो, 35 दिनसम्म पनि PCR पुनः पोजिटिभ आइरहेको छ, यो किन हुन्छ भनेर एउटा प्रश्न गर्नुभएको छ। त्यसै गरी हामीसँग नै अर्को प्रश्नका रूपमा यहाँ यो प्लाज्मा थेरापी अथवा प्लाज्मा कहिले दिने, कसले दिने, कसले दिनुहुन्छ, महिलाको सन्दर्भमा के हो भन्ने गरिकन हामीलाई प्रश्नहरू प्राप्त भएको छ। म सबै कुरालाई सम्बोधन गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। एकजना चाहिँ हामीलाई आइसोलेसन सेन्टरबाटै जोडिएर प्रश्न गर्नु भएको रहेछ। म यो प्रश्नलाई एकछिनपछि डाक्टर साहबसँग उपलब्ध गराउने भए। अहिले त सबै समग्र विषयमा सर्वरोग प्लास्टिकसँग जोडिएका हामीले बुझाउन आम समाजमा बुझाउन नसकेका र बुझ्नै पर्ने विषयवस्तुहरू राखिदिनका लागि एकजना विज्ञ अनुभवी प्राध्यापक डाक्टर जनक कोइराला सर हामीसँग हुनुहुन्छ। म सरलाई यो मञ्च उपलब्ध गराउन चाहन्छु। आदरणीय सरलाई आफ्नो अनुभव आफ्नो व्यक्त गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। फेरि पनि नमस्कार सबैजनालाई। सर्वप्रथम त यहाँ म प्रकाश भुजेलजी र यो हाम्रो अहिले जिते कोरोना म गर्छु प्लाज्मा दान भनेर जुन यो टिम छ, तपाईहरुको अभियान चाहिँ धेरै राम्रो लाग्यो। यसले चाहिँ धेरै नै मद्दत गर्छ। यो संक्रमितलाई सचेतना र लागि जुन यहाँले गरिराख्नु भएको छ, यसले चाहिँ पक्कै पनि यो प्लाज्मा थेरापीको लागि जुन हाम्रो ठुलो हामीलाई चाहिँ जुन अब्स्ट्रक्सन जस्तो छ अहिले जुन चाहिँ गाह्रो भइरहेछ, त्यसलाई चाहिँ यहाँहरूको सबैको मद्दत हामीले चाहिँ अपेक्षा गरेका छौँ। अब सर्वप्रथम त अलिकति म कोरोनाको यो डिजिजको बारेमा नै कुरा गरौँ है। म इन्फेक्सियस डिजिज स्पेशलिस्ट नै हो। यसमा चाहिँ इफेक्ट गर्छ त संक्रमण गर्छ, त्यो सबैजनालाई चाहिँ रोग देखा पर्दैन। धेरै जसो हाम्रो नेपालमा सुरुमा त 99% भनेको थियो, अहिले आएर चाहिँ अलिकति कम 95% जस्तोलाई मात्रै 95% जतिलाई चाहिँ रोग लाग्दैन। लक्षण देखिए पनि धेरै नै साधारण लक्षणहरू मात्रै देखा पर्दछ। तर त्यसदेखि बाहेक थोरै जनालाई चाहिँ थोरै मात्रामा भए पनि चाहिँ धेरै नै साह्रो पार्छ। कस्तो मान्छेलाई साह्रो पार्छ भने वृद्धहरूलाई धेरै साह्रो पार्छ। अरू केही यो फोक्सोको, मुटुको अथवा यो डायबिटिज मधुमेह रोगहरू भएको अथवा विभिन्न प्रकारले थाहा नभएर पनि, जवान भए पनि थाहा नभएर अरू किसिमको कुनै यो रोग प्रतिकारात्मक क्षमता कम भएका व्यक्तिहरूलाई चाहिँ यसले अलिकति साह्रो पार्छ। अर्को चाहिँ बुझ्नुपर्ने कुरा के भने यो स्मोकरहरू, चुरोट खानेहरूलाई र लोग्ने मान्छेलाई, यसै पनि लोग्ने मान्छेलाई यो थाहा नभइकनै रक्तचापको बिरामीहरू, अरू किसिमको मुटुको बिरामीहरू, अरू बिरामीहरू भइराख्ने हुनाले उहाँहरूलाई अलिक बढ्ता साह्रो पार्छ। स्वास्थ्य मान्छेलाई अलिकति कम साह्रो पार्छ। यो चाहिँ हामीले आफ्नो यो अहिलेसम्म जुन चाहिँ रिसर्च गरिरहेछौँ यही कोरोना भाइरस सम्बन्धी, प्लाज्मा सम्बन्धी, रेमडेसिभिर सम्बन्धी, त्यसबाट पनि देखाएको छौँ 70% भन्दा बढ्ता साह्रो भएर अस्पतालमा गएर उपचार गर्नुपर्नेहरू चाहिँ लोग्ने मान्छेहरू नै छन् र 30% भन्दा कम नै मात्रै स्वास्थ्य मान्छेहरू छन्। यो चाहिँ पनि देखिरहेको छ, हाम्रो पनि अरूतिरबाट मात्रै होइन, हाम्रो नेपालमा पनि देखिएको छ। अब यसैको सन्दर्भमा मैले त्यो भन्न चाहेको के भने धेरैजना व्यक्तिहरू चाहिँ थाहा नभइकन पनि अथवा साधारण रुगाखोकी जस्तो साधारण ज्वरो आएर निको भएकोले पनि जाँच गर्यो भने कोरोना भाइरस लागेको हुनसक्छ। र यति बेला अहिले आएर जुन हिसाबले चाहिँ यहाँ महामारी चलिरहेको छ बागमती प्रदेशमा र बागमती प्रदेश बाहेक पनि धेरै जसो चाहिँ सहरी क्षेत्रहरूमा, त्यहाँ चाहिँ कसैलाई रुगामार्गी लाग्यो, ज्वरो आयो भने चाहिँ त्यो चाहिँ पक्कै पनि कोरोना हो भनेर हामीले पहिला टेस्ट गराइहाल्नुपर्छ। र यदि कोरोनाको टेस्ट गर्दाखेरि त्यो नेगेटिभ आयो भने अनि मात्रै हामीले चाहिँ अरू रोगहरू हो कि होइन भनेर एक किसिमले त्यसरी हेर्छ हामी डक्टरहरूले चाहिँ। किनभने अहिले चाहिँ त्यो रुगाखोकी र ज्वरो लागेको चाहिँ
95%, 90-95% चाहिँ कोरोना भाइरसबाटै हो भनेर चाहिँ हामीलाई अहिलेसम्मको उसमा चाहिँ डाटाबाट चाहिँ देखिएको छ। अब त्यसपछि गएर चाहिँ अब यो अलिकति यो बिरामीको हिसाबले चाहिँ के गर्ने कसो गर्ने भन्ने कुराहरू पनि आएको छ। टेस्ट गर्दाखेरि परीक्षण गर्दा सुरुमा जसको चाहिँ PCR टेस्ट पोजिटिभ हुन्छ उहाँहरूलाई चाहिँ 2 हप्तासम्म त धेरै जसो नै 80% 90% जस्तो नै पोजिटिभ भइराख्नुहुन्छ। तर केही व्यक्तिहरूलाई 5% 10%सम्मलाई चाहिँ 4 हप्तासम्म र कतिजनालाई चाहिँ 6 हप्तासम्म पनि टेस्ट पोजिटिभ भइराख्छ। त्यो भनेको चाहिँ के हो भने हाम्रो कोरोना भाइरसको इन्फेक्सन भएपछि 10औं दिनमा इन्फेक्सन भएको ज्वरो सोरो आउन थालेको 10औं दिनमा चाहिँ धेरै जसो मान्छेहरू पुरा रूपले निको भइसकेको हुन्छन् र धेरै जसोको चाहिँ भाइरस बाँकी रहेको हुँदैन। तर कोही व्यक्तिहरूमा चाहिँ के हुन्छ भने त्यो PCR टेस्ट यस्तो साह्रो सेन्सिटिभ टेस्ट छ कि त्यसले चाहिँ भाइरसलाई देखाउँछ। तर त्यो भाइरस देखिए पनि त्यो चाहिँ मरिसकेको भाइरस हुन्छ। धेरै नै भाइरस जिउमा भएको हुनाले त्यो जिउबाट चाहिँ निस्कि नसकेको हुनाले बिस्तारै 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 भाइरल सेडिङ भन्छौँ हामी, बिस्तारै बिस्तारै भाइरसहरू देखिरहेको हुन्छ। तर त्यो भाइरसलाई हामीले लगेर जाँच्यौँ भने चाहिँ त्यो चाहिँ भाइरस जीवित हुँदैन। त्यसैले 30-35 दिनपछि जुन चाहिँ पोजिटिभ छ PCR टेस्ट त्यो चाहिँ तपाईँलाई सिम्टम केही पनि छैन, तपाईँको लक्षणहरू सबै निको भइसकेको छ भने चाहिँ त्यसको अर्थ चाहिँ त्यो भाइरस मरिसकेको भएको छ। अब यो प्लाज्मा थेरापी यो थेरापीपट्टि आउँदाखेरि अहिले कुन किसिमको औषधिहरू छ उपचारहरू छ त नेपालमा भन्दाखेरि यदि हामीले उपचार नगर्ने हो भने 100 जना व्यक्ति मर्छन् भने उपचार गर्यो भने अहिले आएर चाहिँ सायद 20% 15-20% त्यो 100 जना मर्ने मध्ये 15-20% मात्रै व्यक्तिहरू मर्छन्। 80-85% चाहिँ हामीले बचाउन सक्छौँ। हाम्रोमा चाहिँ राम्रो ट्रिटमेन्ट भएको छ। यो ट्रिटमेन्ट जुन किसिमले संसारभरिमा स्ट्यान्डर्ड ट्रिटमेन्ट हो त्यही ट्रिटमेन्ट नेपालमा पनि उपलब्ध छ। त्यो ट्रिटमेन्टहरू के हुन्छ भन्दाखेरि धेरै जसोलाई साधारण सिम्टम साधारण ज्वरो आएको रुगाखोकी मात्रै लागेको छ भने खालि सिटामोल जस्तो औषधि यसो टाउको दुखेको ज्वरो आउने औषधिहरू मात्रै खाए पुग्छ, अरू केही गर्नु पर्दैन। अरू औषधिहरू गर्नुपर्ने केही छैन। आफ्नो राम्रोसँग खानेकुराहरू खाने अनि आफ्नो जिउ हेरचाह गर्ने, आइसोलेसनमा बस्ने ताकि अरूलाई नसरोस्। अरू कसैलाई पनि सर्यो भने उहाँहरूलाई साह्रो पार्न सक्ने हुनाले त्यसलाई एउटा गर्ने। त्यसपछि गएर आफूले चाहिँ राम्रोसँग ह्यान्ड सेनिटाइजर लाउने, आफ्नो कोठामा बस्दाखेरि खानेकुराहरू कोठामै सकभर मिल्छ भने अरूले ल्याइदिउन्, तपाईँ आफै पकाएर आफै बनाएर खाने। तर बाहिर गएर अरूसँग घोलमिल गरेर एकै ठाउँमा खाने चाहिँ नगर्ने। किनभने जुन मिनटमा हामीले चाहिँ यो मास्क निकाल्छौँ र जुन बेला चाहिँ तपाईँहरूले हातबाट चाहिँ केही चिजहरू चाहिँ सर्भ गर्नु खोज्नुभयो भने त्यसबाट चाहिँ हातबाट पनि सर्न सक्छ, नाकबाट पनि सर्न सक्छ, मुखबाट पनि सर्छ, बोल्दाखेरि पनि सर्न सक्छ। बोल्दाखेरि आँखाबाट देखिँदैन तर बोल्दाखेरि थुप्रै मुखबाट छिट्टाहरू निस्किरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो होस् गर्नु पर्यो। त्यो होस् गरेर तपाईँहरू चाहिँ निको भइसकेपछि घरमा नै धेरै जसो मैले भने चाहिँ 90% जस्तै निको हुन्छ। तर केही व्यक्तिहरूलाई चाहिँ साह्रो पार्न सक्छ। साह्रो पार्ने धेरै कारणहरू छ, त्यसको डिटेलमा नजाउँ अहिले। त्यस्तो साह्रो भएकोहरूलाई चाहिँ कसरी जाँच्ने भन्दाखेरि धेरै नै ज्वरो हनन्ती ज्वरो आइराख्यो भने 101 102 भनेको ज्वरो धेरै होइन, 103 104 ज्वरो आइराख्यो, ज्वरो जाँदै गएन, सिटामोल खाएर पनि ठिक भएन भने अस्पताल जाने बेला हो। अर्को चाहिँ सक्नुहुन्छ भने पल्स अक्सिमिटर भन्छ, यो अक्सिजन जाँच्ने यन्त्र सानो हुन्छ, पकेटमा हाल्नु हुने, बजारमा सस्तोमै पाइन्छ। त्यो यन्त्रले चाहिँ औँला जाँच्यो भने त्यसमा चाहिँ 93% भनेको 93 या कमी भएको छ भने त्यसलाई चाहिँ त्यस्तो व्यक्तिले चाहिँ अस्पताल तुरुन्त जानुपर्छ। किनभने अक्सिजनको लेभल घट्दै गएपछि अक्सिजन नाकमा मुखमा अक्सिजन लाएन भने अक्सिजन शरीरमा कम भएपछि त्यसको कम्प्लिकेसनहरू हुन्छ, हार्टको कम्प्लिकेसन हुन्छ होइन, मुटुको यो हार्ट अट्याक हुनसक्छ, यो प्यारालिसिस जस्तो स्ट्रोकहरू हुनसक्छ। त्यसले गर्दाखेरि अझ साह्रो पार्ने हुनाले जब चाहिँ 93% अर्थात् 93% अथवा कम छ अक्सिजनको लेभल औँलामा भने त्यस्तो व्यक्तिले चाहिँ तुरुन्त अस्पतालमा गएर औषधि उपचार गर्नुपर्छ। अब त्यो भयो होइन। अनि औषधि उपचारहरू चाहिँ हाम्रो अहिले रेमडेसिभिर भन्ने औषधि छ, त्यो पनि NHRC को थ्रुबाट मात्रै मिल्छ किनभने बजारमा पाइँदैन। सरकारले त्यसलाई अप्रुभ नगरे हुनाले यो के भन्छ अध्ययन रूपमा मात्रै बनाउन पाउने भएको हुनाले NHRC को बाट पर्मिसन लिएको हस्पिटलहरूले मात्रै त्यो औषधि चलाउन पाउँछ। त्यसपछि गएर स्टेरोइड छ, त्यसपछि गएर अरू औषधिहरू पनि दिनुहुन्छ डाक्टर साहबले अस्पतालमा। तर त्यो सबै औषधिले पनि भएन भने त्यो लास्ट रिजोर्ट भन्छ, भनेको मतलब अन्तिम हतियार चाहिँ हाम्रो के छ भन्दाखेरि यो प्लाज्मा थेरापी नै हो। कस्तो व्यक्तिहरूलाई प्लाज्मा थेरापी चाहिन्छ? जसलाई चाहिँ धेरै नै साह्रो पारेछ, जसलाई चाहिँ अरू औषधिहरू सबै औषधिहरू फेल भइसक्यो भने र मान्छे चाहिँ अब चाहिँ अरू केही पनि छैन, अक्सिजनको अरू चाहिरहेको छ, न्युमोनिया एकदमसँग बढेर गयो,
उहाँहरूलाई बचाउने अरू कुनै उपाय छैन भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले यहाँ हाम्रो अहिलेसम्म 200 जनाले पाइसकेको छ। त्यसलाई हेर्दाखेरि पनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ प्लाज्मा थेरापीले मद्दत गर्छ। भन्दाखेरि यो चाहिँ रामबाण होइन, यसले स्वाट्ट निको पार्ने होइन, सबैलाई दिने कुरा होइन, तर जसलाई चाहिँ साह्रो पारेको छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ अरू सबै औषधिहरूको साथै प्लाज्मा पनि दियो भने उहाँहरूको चाहिँ ज्यानलाई जोगाउन सकिन्छ भनेर नै हामीले यो सबै अभियान चलाएका हौँ। यो हाम्रो सुरुदेखि नै सरोज भट्टराई, हाम्रो छवि भाइ, हामी सबै मिलेर चाहिँ सुरुदेखि नै हाम्रो डाक्टर साहब प्रदीप, डाक्टर यहाँ धिताल हुनुहुन्छ, अर्को मेघना धिताल आज हुनुहुन्न, हामी सबै मिलेर नेपालको 12वटा अस्पतालमा सुरु गरेका थियौँ। त्यसपछि गएर अहिले 40 भन्दा बढी अस्पतालमा फिजिसक्यो, किनभने सबैले बुझिसकेका छन् यो रेमडेसिभिर र प्लाज्मा थेरापीले नै ज्यान चाहिँ जोगाउन सकिन्छ भनेर। अब यो प्लाज्मा थेरापीको लागि चाहिँ के गर्ने भनेर धेरैजनाले बोलिसक्नुभयो, धेरै राम्रोसँग भनिसक्नु, उहाँले आफ्नो अनुभव सेयर गरिसक्नुभयो। तर यो हामीले चाहिँ यो डक्टरको हिसाबले, हाम्रो यो प्राविधिक हिसाबले हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि जसरी बजार के अरे यो ब्लड ब्याङ्कमा अथवा यो रेड क्रसमा गएर चाहिँ ब्लड डोनेसन गरिन्छ, रक्तदान गरिन्छ, यस्तै किसिमले एउटा ठुलो यो हाम्रो हातको दायाँ हात अथवा बायाँ हातको चाहिँ ठुलो भेन भन्छौँ, नसाबाट औषधि यो ब्लड निकाल्छन्। अनि त्यो रगतलाई निकालेपछि तपाईँहरूलाई अरू केही पनि गर्दैन, रगत निकाल्छ, तपाईँहरूको ब्लड प्रेसरहरू जाँच्छ, तपाईँहरूको चाहिँ मुटुको केही रोग छ कि अरू केही रोगहरू छ कि भनेर पहिला तपाईँहरूलाई सोध्छ, ब्लड प्रेसरहरू जाँच्छ, सबै जाँचपछि तपाईँ ठिक हुनुहुन्छ, हेल्थी हुनुहुन्छ, तपाईँलाई चाहिँ केही पनि फरक पर्दैन यो रगत दिएपछि भनेर उहाँहरूले सबै चिज पक्का गरेर अनि त्यसपछि सुताउनुहुन्छ र यो रगत निकाल्नुहुन्छ। त्यसपछि तपाईँ घर जाने अलिकति कमजोरी जस्तो महसुस भयो भने जीवनजल खायो भने त्यो कमजोरी पनि हराएर जान्छ। त्यो ठुलो कुरा होइन। 200-300 ml 400 ml ब्लड भनेको चाहिँ एक हप्ताभित्रमा फेरि जस्ता तस्तै भरिएर जान्छ शरीरमा। त्यसले गर्दाखेरि जीवनजल बाहेक अरू खासै चिज खानु पनि पर्दैन त्यसपछि। त्यसले गर्दाखेरि रक्तदान दिने चाहिँ एकदमै सेफ प्रोसेस हो, त्यसमा तपाईँहरूले डराउनु पर्ने हुँदैन। त्यसपछि त्यो ब्लडलाई लगेर उहाँहरूले चाहिँ ल्याबमा यो ब्लड ब्याङ्कमा उहाँले चाहिँ अघि डाक्टर साहबले सुरुमा भन्नुभएको थियो छुट्टीको जानेको मैले फेरि दोहोऱ्याएको डाक्टर प्रदीपले, त्यो रक्त कोशिकाहरूलाई चाहिँ निकाल्नुहुन्छ जुन चाहिँ कडा सारो भागहरू हो, त्यसलाई निकालेपछि गोल पदार्थलाई चाहिँ उहाँहरूले प्लाज्मा भन्नुहुन्छ। त्यो प्लाज्मा चाहिँ एउटा ब्यागमा राखेर लगेर अनि बिरामीलाई दिने हो। त्यो कसरी दिने बिरामीलाई भन्दाखेरि जसरी नर्मल सेलिन दिने हो त्यस्तै किसिमले दिने हो। 2 घन्टामा 1 देखि 2 घन्टाको बिचमा दिनुहुन्छ। त्यसमा चाहिँ एन्टिबडी भन्ने तत्त्वहरू हुन्छ। त्यो एन्टिबडीले चाहिँ भाइरसको विरुद्धमा जसरी रोग लगाएर रोग पहिलाबाट निको पार्नलाई मद्दत गर्यो निको भइसकेको व्यक्तिहरूलाई, त्यही एन्टिबडीले चाहिँ बिरामी अहिले साह्रै बिरामी भएको मान्छेहरूलाई पनि उहाँहरूलाई चाहिँ मद्दत गर्छ, त्यो भाइरससँग लड्नलाई मद्दत गर्छ। त्यति नै हो यसको चाहिँ बेसिक है, त्यो धेरै ठुलो कुरा होइन। यो कुरा चाहिँ धेरै 100 वर्षभन्दा बढ्ता भइसक्यो चलाइसकेको, अरू रोगहरूलाई पनि अस्पतालहरूमा गरिन्थ्यो। त्यसैलाई नै त्यही प्रविधिलाई नै अहिले युज गरेको हो। अब एकजनाले अघि सोध्नु भएको थियो कति दिनपछि चाहिँ हाम्रो यो प्लाज्मा दिन मिल्छ भनेर। हाम्रो चाहिँ रुल चाहिँ के हो भने निको भएको 14 दिनपछि एकपल्ट पिसिआर गरेर हेर्ने, पिसिआर टेस्ट नाकमा पिसिआर गर्दाखेरि नेगेटिभ छ भने त्यो प्लाज्मा चाहिँ उपयोगी हुन्छ भनेर चाहिँ अहिले संसारभरि नै त्यो किसिमले नै चलाएको हुनाले हामीले पनि त्यही नै रुललाई मानेका छौँ। त्यसले गर्दाखेरि निको भएर अस्पतालबाट निको भएर अथवा रोग लगाएर घरै बस्नु भएको छ भने घरमा पनि ज्वरो सोरो आउन यो रुगाखोकी बन्द भएको 14 दिनपछि चाहिँ गएर तपाईँले एउटा ब्लड ब्याङ्कमा नजिकको ब्लड ब्याङ्कमा अथवा अस्पतालमा कहाँ चाहिँ धेरै चाहिएको छ त्यो ठाउँमा चाहिँ कन्ट्याक्ट गरेर गएर तपाईँले प्लाज्मा डोनेसन गर्न सक्नुहुन्छ। उहाँहरूले त्यो प्लाज्मालाई फ्रिज गरेर राख्नुहुन्छ र कोही बिरामीलाई चाहियो भने तुरन्त उपलब्ध गराउन सक्नुहुन्छ। त्यसैले पर्खिराख्नु पनि पर्दैन, तपाईँहरूले गएर चाहिँ प्लाज्मा ब्याङ्क डोनेसन गरेर ब्याङ्क गर्नलाई राख्दै हुन्छ। यो भयो। अरू के प्रश्नहरू छ हेरौँ। एउटा प्रश्न के आएछ भने मलाई चाहिँ के भन्छ मनिषा फ्रम कीर्तिपुर आइसोलेसन, अक्सिजन चाहिँ 93 छ, फिभर 99 to 100 छ सिन्स 4 days, यो डायरिया, सर्टनेस अफ ब्रेथ, अक्सिजन चाहिन्छ कि चाहिँदैन भनेर लेख्नु भएको रहेछ। तपाईँले बस्दाखेरि ज्वरो आएको धेरै ज्वरो आएको बेला चाहिँ अक्सिजन अलिकति ड्रप गर्नु स्वाभाविकै हो। तपाईँ चाहिँ रेस्टिङ कन्डिसनमा नहिँडेको बेलामा बेडमा बसेको बेला अक्सिजन लाउनु भयो, के अरे अक्सिजनको मिटर लाउनु भयो र 93 अथवा 93 भन्दा कम छ भने चाहिँ पक्का पनि तपाईँले अस्पतालमा जाने बेला हो। तपाईँले कुन अहिले चाहिँ कस्तो छ भने अस्पतालहरू भरिभर आउँछ, कुन अस्पतालमा बेड खाली छ पहिला फोन गरेर पत्ता लगाएर अनि मात्रै जानु होला, किनभने मैले सुनेको छु धेरै मान्छेहरू चाहिँ एउटा अस्पताल अर्को अस्पतालमा दौड्नु परिरहेछ। त्यसैले अस्पतालमा चाहिँ जानुपर्छ 93 अथवा कम हो भने। अर्को चाहिँ ए ठिक छ ए
यो चाहिँ कतिपल्ट चाहिँ प्लाज्मा दिन मिल्छ भनेर रहेछ। दुईटा मेथड छ। एउटा चाहिँ अफेरेसिस भन्छ, उहाँहरूले चाहिँ अफेरेसिस गरेर निकाल्नु भने के गर्नु चाहिँ उहाँहरूले चाहिने ब्लडको तत्त्वहरू चाहिँ फेरि तपाईँलाई पठाएर खालि प्लाज्मा मात्रै छुट्याउनुहुन्छ। त्यस्तो अफेरेसिस टेक्निकले गरेको छ भने चाहिँ हरेक 2 हप्तामा पनि दिन मिल्छ। तर यदि साधारण ब्लड ब्याङ्कमा गएर रेगुलर रूपमा ब्लडै निकालेर अफेरेसिस गरेको होइन भने उहाँहरूले नै भन्नुहुन्छ तपाईँलाई 3 महिनापछि मात्रै त्यसपछि चाहिँ नेक्स्ट प्लाज्मा डोनेसन गर्नु। धन्यवाद, धेरै धेरै धन्यवाद प्राडा आदरणीय सर जनक कोइरालालाई। उहाँ सरुवा रोग विशेषज्ञ हुनुहुन्छ। आजको यो कार्यक्रममा आयोजकका रूपमा नेपाल स्वास्थ्य अनुसन्धान परिषद र हामीलाई सहकार्य गर्ने अवसर उपलब्ध गराइदिनु भयो। स्वास्थ्य अनुसन्धान परिषदप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो कार्यक्रमको अतिथि वक्ताका रूपमा हामीले निमन्त्रणा गर्दा सहर्ष स्वीकार गरेर आफ्नो पूर्ण समय उपलब्ध गराइदिनु भयो। आदरणीय सर प्राडा जनक कोइराला सरलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। त्यसै गरी प्राडा सरोज ओझा सरलाई पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। त्यसै गरी हामीले देशैभरि देखिने अथवा आइसोलेसन सेन्टरहरूमा दोभाषीको रूपमा भाषाको माध्यमबाट पुर्याउन सहयोग गर्नुहुने राष्ट्रिय साङ्केतिक भाषा दोभाषी सङ्घ नेपाल, जसले निःशुल्क यो सेवा उपलब्ध गराउनु भयो, मार्फतबाट सन्तोषी घिमिरे र प्रकाश महर्जन दुवैजनाप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छौँ, हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। यो कार्यक्रम गर्दासम्ममा सहयोग गर्नुहुने नेपाल स्वास्थ्य अनुसन्धान परिषद, त्यसै गरी नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालय, त्यसै गरी यो कोरोना संक्रमण मुक्त भएका विभिन्न व्यक्तित्वहरू जो अहिले मैले जिते कोरोना म गर्छु प्लाज्मा रक्तदान अभियानमा सँगसँगै हुनुहुन्छ, उहाँहरू सबैजनाप्रति हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रमको फिडब्याक अथवा यो कार्यक्रमको पुनर्मूल्याङ्कनपछि हामी यी र यस्ता विविध कार्यक्रमहरू लिएर तपाईँहरू बिच फेरि आउनेछौँ। आइसोलेसन सेन्टरमै हुनुहुन्छ, उच्च मनोबल बनाएर बस्नुहोस्। हामी जित्छौँ, जित्नुपर्छ, जितिन्छ। यो महामारी विरुद्धमा तपाईँ जसरी जुत्नु भएको छ त्यसै गरी हामी पनि जुत्न तयार छौँ र हामीले जुतेर मुक्त भएपछि हामीले जितेपछि प्लाज्मा दानका लागि तयार छौँ। यही सन्देश मार्फत आजको यो कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छौँ। तपाईँ सबैजनाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।